भनेको चाहिँ पहिचान साहित्य र समालोचना दुईटा शीर्षक छ। अलि जटिल खालकै यो शीर्षक भयो, गाजे भयो, दुईटा राखियो। समालोचना मात्रै राखेको कि पहिचान साहित्य मात्रै राख्नु पर्ने रहेछ। समय अलि 1 घण्टामा अब यो 5-10 मिनट त बत्ती गएरै समाप्त भयो, क्षमा चाहन्छु। नेपाली साहित्यमा 2007 सालपछि प्रजातन्त्र स्थापना भयो। त्यस पछाडि साहित्यहरू जनस्तरबाट लेख्ने क्रमहरू सुरु भयो र त्यो साहित्य चाहिँ मूलत सुरुमा त्यस समयमा रहेको निरङ्कुश सत्ता विरुद्धमा लेखिए पनि त्यो चाहिँ राष्ट्रवादको हिसाबले मात्रै लेखियो र पछि पञ्चायती व्यवस्थाले महेन्द्रले कु गरेपछि राज्य सत्ताले साहित्य चाहिँ राज्य सत्ताको लागि लेख्यो। इटालियन ग्राम्ची एन्टोनियो ग्राम्चीले भनेका छन् राज्यले चाहिँ दुई खालको बौद्धिकहरू निर्माण गर्छ भनेको छ। एउटा चाहिँ बुर्जुवा वर्गको बौद्धिकहरू हुन्छ र अर्को चाहिँ वर्किङ क्लासको बौद्धिकहरू हुन्छ भनेको छ। अब त्यस पछाडि पञ्चायत व्यवस्थाले लेखाएको साहित्य चाहिँ राज्य सत्ताको लागि लेखाएको साहित्यहरू थियो, जसले हाम्रो पहिचानको कुरालाई, हाम्रो जनजातीय भाषा संस्कृति का कुराहरूलाई चाहिँ, आदिवासीहरूका कुराहरूलाई, मार्जिनाइजमा बसेका मानिसहरूको कुरालाई चाहिँ लेखेन त्यसले। त्यसैले दार्जिलिङ चाहिँ त्यो समयमा हरेक साहित्य लेखनको लागि केन्द्रबिन्दुको रूपमा रह्यो र जसरी केन्द्रीय साहित्य पनि त्यतैबाट जन्मियो। नेपाली खस भाषामा लेखिने केन्द्रीय मानकहरू, अहिले हामीले राज्य सत्ताले भनेको मानकहरूको साहित्य पनि त्यतैबाट लेखियो। पछि आएर त्यसको काउन्टरमा 20 को दशकतिर जब बैरागी काइला, ईश्वर बल्लभ, इन्द्रबहादुर राईको भेटघाट भयो र त्यस पछाडि चाहिँ पहिचानको साहित्यको स्थापना सुरुमा त्यसको सुसुप्त अवस्था चाहिँ तेस्रो आयामबाट सिर्जना भयो र माथिको मान्छेको भाषण जस्तो शक्तिशाली कविताहरू लेखियो। हामी सबैले पढेकै कुरा हो त्यो। त्यसमा चाहिँ जनजातीय संस्कृति, जनजातीय विचार पनि, जनजातीय सीमान्तकृत भाष्य पनि, उनीहरूको बौद्धिकी, उनीहरूको वैचारिकी पनि, उनीहरूको जीवन पनि नेपाली साहित्यमा लेख्न सकिन्छ। त्यसको पनि छुट्टै फर्म्याट हुन्छ, त्यसको छुट्टै अस्तित्व हुन्छ भनेर चाहिँ माथिको मान्छेको भाषण बैरागी काइलाले लेखेपछि नेपाली साहित्यमा मूलत दुई धार देखा पर्यो। अब प्रगतिशील साहित्य पनि लेखिँदै आएको हो, त्यही प्रगतिशील साहित्यको भरमा टेकेर नेकपाले अहिले राज्य सत्ता सञ्चालन गरिरहेको छ र बैरागी काइलाले माथिको मान्छेको भाषण लेखे पछाडि साहित्य चाहिँ हिजो केन्द्रीय सत्ताले भनेको मानकहरूको विरुद्धमा उभियो र यो साहित्यलाई चाहिँ पछि हाम्रो राजन मुकारुङ, उपेन्द्र सुब्बाको हाङ्गिङ अज्ञातहरूको समूहले यसलाई सृजनशील अराजक भनेर उनीहरूले एउटा सिद्धान्त निर्माण गरे। त्यस पछाडि लेखियो।
अझ त्यसलाई अझै फराकिलो ढङ्गले अझै शक्तिशाली ढङ्गले लेखियो। जस्तो बैराङ काइलाले चाहिँ म चाहिँ तपाईँहरूलाई यो अब अहिले चाहिँ थोरै थोरै यसको समालोचना पनि गरिन्छ, तर अब पहिचानको समालोचनाको फर्मेट चाहिँ के हो भन्ने कुरामा सामान्य मैले बुझेको कुरा भन्नेछु एकछिनमा। र बैराङ काइलाको निलो गङ्गा निलो बग्छु भन्ने पनि लेख्यो। त्यसमा चाहिँ यो गङ्गा चाहिँ वास्तवमा केन्द्रीय मानकै हो, जनजातीय मानक चाहिँ होइन। किनभने गङ्गामा केन्द्रीय सत्ताले निर्माण गरेका मानकहरूको अस्तित्व मात्रै छ त्यहाँ। तर बैराङ काइलाले के भन्यो भने म गङ्गा निलो बग्छु भने के उनले गङ्गालाई एउटा समग्रताको रूपमा लिने हो भने गङ्गा त केही केन्द्रीय राज्य सत्ताको भोल्युमले त्यसलाई दूषित बनायो नि त। त्यसैले टङ्करजी हुनुहुन्छ, केरुङ आक्षेपजी पनि आउनु भएको छ, र त्यो मानकलाई चाहिँ उहाँले क्लियर हुनुपर्छ भनेर लाक्षणिक अर्थमा अभिव्यञ्जनात्मक भाषाको भन्नु। वास्तवमा अब यहाँ कतिले चाहिँ गङ्गा निलो बक्सुलाई चाहिँ ठुलो ठुलो लामो लामो समालोचनाहरू पछिल्लो समयमा आएको छ। गङ्गालाई चाहिँ हिन्दू मिथकसँग जोडेर गङ्गाको व्याख्या गरिएको छ, किनभने गङ्गाको व्याख्या चाहिँ हिन्दू मिथकमै छ। र त्यसमा निलो बक्सुको अर्थ चाहिँ गङ्गा चाहिँ एउटा राष्ट्रवाद हो, एउटा देश हो, एउटा राष्ट्र हो, यो पृथ्वी हो भने, अनि गङ्गाभित्र रहेका यो एउटा राष्ट्रभित्र रहेका सबै कुराहरू चाहिँ एउटा संस्कृति एउटा कल्चरले मात्रै हेजेमोनाइज गर्नु हुँदैन भन्ने सिद्धान्त चाहिँ वास्तवमा गङ्गा निलो बक्सुको कुरा हो। त्यसको सारगर्भित कुरा चाहिँ त्यो लाक्षणिक अर्थ चाहिँ त्यो हो, र उनले गङ्गा निलो बक्सु भनेर लेखे। अब सृजनशील अराजकहरूले चाहिँ के भन्यो भने गङ्गा चाहिँ केन्द्रीय राज्य सत्ताको मानकभित्रबाट चाहिँ बैराङ काइलाले चाहिँ म निलो बक्सु भने यो दूषित भयो, एकल राष्ट्रवादको नाराले यसलाई गाँजो भन्ने कुरा आयो। अनि सृजनशील अराजकहरूले चाहिँ म तम्मर निलो बक्सु भने। अब यो कवितालाई चाहिँ बैराङ काइलाको काव्यकारिताको निरन्तरता पनि भनेर आलोचना भयो, तर पहिचानको धारले चाहिँ आदिवासीहरूले गङ्गाको अपोनेन्टमा चाहिँ गङ्गाको समकक्षमा चाहिँ प्यारालाल पोजिसनमा चाहिँ तम्मरलाई उभ्याए र म तम्मर निलो बक्सु भने। र यसरी चाहिँ काउन्टरमा कुराहरू आउन थाल्यो। पछि जस्तो म उपेन्द्रजीको त्यो खोलाको गीतको कविताको एउटा कुरा भन्छु त्यहाँ। जस्तो उहाँले चाहिँ जस्तो ईश्वरको स्थापना गर्नुभएको छ, ग्रामसीले पनि के भनेको छ भने लेनिनले चाहिँ मार्क्सिजमको स्थापनाको लागि मार्क्सिजमलाई ब्रोडमा लानको लागि चाहिँ कल्चरल हेजिमोनी चाहिँ असिस्टेन्ट मात्रै हो भन्ने कुरा गरेको छ, एउटा सहायक तत्त्व मात्रै हो कल्चर भन्ने कुरा त भनेको छ। तर ग्रामसीले चाहिँ होइन, यो त एकदम फन्डामेन्टल कुरा हो, मौलिक कुरा हो भनेको छ। र हामीले विश्वव्यापीकरणमा यो हेर्ने भने पनि जस्तो वेस्टर्न कन्ट्रीहरूमा जाने हो भने पनि क्रिस्चियनिटी चाहिँ फन्डामेन्टल कुरा छ। म युरोप 1 महिना गएर आउँदाखेरि त्यहाँ नरेशजीहरूलाई, देवेन्द्र खेरेशजीहरूलाई, अरू 2-4 जना साहित्यकार साथीहरूलाई पनि भेटेर आएँ। उहाँहरूले कुरा गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ अब डार्विनको जन्मेको ठाउँ, डार्विनले अब हामीले त डार्विनलाई यति ठुलो मान्छौँ, हाम्रो त ईश्वर आफूसँगै छ, त्यसैले हामीले अब जिसस क्राइस्टलाई त्यति धेरै मान्दैनौँ। तर उहाँ डार्विन चाहिँ सामान्य एकदम निरीह को रूपमा चाहिँ पश्चिमाहरूले त्यसलाई डार्विनको अस्तित्वलाई स्वीकारेको छ। तर क्रिस्चियनिटी चाहिँ जिसस क्राइस्टलाई चाहिँ यति भव्य छ, पहिलेकोले क्रिस्चियनिटीमा चाहिँ उहाँहरूले पश्चिमाहरूले चाहिँ त्यही नै संसदीय भवन त्यही चलाउँथे, अनि ठुलो ठुलो दीक्षान्त समारोह नै त्यही गर्थे, राज्यका ठुला ठुला कुराहरू नै निर्णयहरू नै त्यही नै हुन्थ्यो।
हामीले पनि सिंहदरबारमा गएर हेर्ने भने चाहिँ त्यो सिंहदरबार खुल्ला भएपछि म पनि गएर हेरेँ, तपाईँहरूले पनि हेर्नु भएको छ। राजगद्दीदेखि माथि हेर्नुहोस् 33 कोटी देवी देवताको मन्दिरको स्थापना छ, माथि गजुरमा राखेको छ। यस्तो गुम्बज आकारले यस्तो गरेर राखेको छ। त्यो हरेक खाँबामा चाहिँ हिन्दू देवदेवी राखिएको छ। अनि मैले पनि ए बाबा, अनि तिमीहरूको मुनमुन तिमीहरू हाम्रो बुद्धहरू पनि यहीँको हो त भनेर चाहिँ राज्यले हामीलाई कक्षा 1 देखि नै डिग्री लेभलसम्म चाहिँ पढाउँदै आएको, बाहिर पनि नेताहरूले त्यसै भन्दै आएको। कतै त्यहाँ मुन्दुम छ कि भनेर म माथि हेरेँ, कहीँ पनि छैन। ल ठिकै छ, बुद्ध त होला नि भनेर मैले माथि हेरेँ, कहीँ पनि छैन। त्यसैले राज्य सत्ताले चाहिँ यो कल्चरल हेजिमनी, त्यो पनि सबैभन्दा बढी चाहिँ रिलिजन हेजिमनी चाहिँ राख्छ उसले। र पहिचान साहित्यले पनि ईश्वरको स्थापना गर्नुपर्छ र ईश्वरको स्थापना काम गरिरहेछ भन्ने मलाई लाग्छ। जस्तो धेरै कविहरूको, चन्द्रबिर बाबुहरूको कविता हेऱ्यो, अरू साथीहरूको अहिलेको कविता हेऱ्यो भने फक्तालुङ चाहिँ त्यहाँ आएको छ। मेरो पनि एक दुईवटा कविता मैले फक्तालुङ राखेको छु, फक्तालुङ आएको छ, त्यो चाहिँ ईश्वरको स्थापना। अब यो पृथ्वीको हामीले व्याख्या गर्दाखेरि एउटा विज्ञानले व्याख्या गर्छ, एउटा ईश्वरले व्याख्या गर्छ। त्यसैले हामी त्यसलाई जति नै भौतिक भने पनि अब नकार्न नसकिँदो रहेछ। र ईश्वरको स्थापना हरेक एउटा जातिले, एउटा सम्प्रदायले, एउटा राष्ट्र हुनुको पछाडि चाहिँ ईश्वर पनि एउटा जरुरत कुरा रहेछ। किनभने यो लोकतन्त्र आउनुभन्दा अगाडि त नेपालमा पनि गीतालाई छोएर कसम खाइन्थ्यो, अदालतमा, सर्वोच्च अदालतमा पनि गीतालाई कसम छोएर कसम खाइन्थ्यो। शपथ ओथहरू लिँदाखेरि पश्चिममा त अब बाइबललाई भनेपछि थाइल्यान्डतिर चाहिँ कुरानलाई छुइन्छ, अनि यहाँ चाहिँ मुस्लिम कन्ट्रीहरूमा, सरी थाइल्यान्डमा चाहिँ त्रिपिटकलाई भने, यता चाहिँ कुरानलाई, खाडी राष्ट्रतिर कुरानलाई छुइन्छ। भनेपछि यो ईश्वरको स्थापना, यद्यपि ईश्वर चाहिँ एउटा काल्पनिक चिज हो र पनि संसारलाई हेजोमनाइज गर्नको लागि चाहिँ त्यो ईश्वर चाहिँदो रहेछ। र पहिचान साहित्यले पनि ईश्वरको स्थापना गरेको छ। म कविहरूको कविताको कुरा गरिरहेको छु। अनि अब जस्तो हेर्नुहोस् है त, उपेन्द्रजीको कविता चाहिँ त्यो सबै मलाई निमा फोङराङले सबै छु भन्यो, मैले सुन्नु खोजेको थिएँ, म बिउजी हालेँ भन्ने उहाँको स्टेन्स छ त्यहाँ। तर मैले सबै छुनु रहेछ, मलाई नछोएकोमा मेरो भएन, मलाई छुकछुक लागिरहेछ भनेको छ क्या कविले। अब यो हामीले अहिले लेख्दै गरेको कविताहरूको र साहित्यको दुईटा फेज छ। नोभल राइटिङमा पनि त्यस्तै छ, एसे राइटिङमा पनि त्यस्तै छ, र काव्यहरूमा पनि त्यस्तै छ, र हामीमा विवाद पनि त्यस्तै छ। जस्तो कतिले भन्छ ट्याङ्गे लेख्नुपर्छ, के भन्नु खोजे हो त्यो काव्यले चाहिँ भन्नुपर्छ भन्छ। अब कतिले होइन, त्यसो होइन, यसलाई चाहिँ समग्रमा देखाइदिने मात्रै हो भन्ने कुरा पनि छ। अब उपेन्द्रजीको यो कविता एकदमै हिट भएको कविता हो। त्यतिखेर यो कविताले चाहिँ मैले छुनु रहेछ, छुइनँ भन्ने छ के। अब सपनामा देखेको कुरालाई उहाँले एउटा क्राफ्ट बनाउनु भएको छ। अनि पहिले चाहिँ मलाई पनि यो कविता अति सुन्दर लागेको थियो। मैले त अहिले समालोचना पनि गर्नुभएको पर्ने भएकोले अब साथीहरू रिसाउनु हुन्न भन्ने मलाई लागेको छ। रिसाउनु पनि किन र, मेरो बारेमा नै भन्नुभयो भने मैले पनि किन रिसाउनु र, होइन। सुन्दर छ, असुन्दर होइन त्यो कविता। उपेन्द्र सुब्बालाई धेरै ठाउँमा उभ्याएको कविता पनि थियो। तर उपेन्द्रजीले चाहिँ म अब छुन्छु छुनुपर्छ भन्नुभएको थियो भने चाहिँ त्यो कविता 2000 टाइम्स बेटर र स्ट्रङ्गेस्ट हुन्थ्यो होला भन्ने मलाई लाग्छ। छुइनछु भनेर ठकठक मात्रै गर्नुभएको छ। अर्को यहाँ एउटा नयाँ योपालि मोहपतको यो बुक छ। यो मोहपत चाहिँ यो टप 7 बुकहरूमा लिस्टेड भएको थियो र यसले पनि नेपालको नोबेल प्राइज पाउँछ, मदन पुरस्कार भनेर एउटा आकलन थियो, पाएन यसले। अनि यो रङ्गमणि स्मृति भन्नेमा चाहिँ यो महेश भन्ने एउटा पात्र छ। मलाई यो कथा पढेपछि चाहिँ मेरो प्रेसर चाहिँ, अहिले म प्रेसरको औषधि खान्छु, यति धेरै तातियो क्या। त्यतिखेर हाम्रो बहस भएको चाहिँ एकदम डरलाग्दो बहस हुन्थ्यो। यहाँ चाहिँ कस्तो छ भने
म ठ्याक्कै पहिचान साहित्यकै कुरा गरिरहेको छु है। एउटा गाउँबाट आएको छ, यो पश्चिम पहाडको एउटा गाउँबाट आएको, मध्य पहाडको गाउँबाट आएको एउटा पात्र छ, 12 क्लास पढेको। यो कथामा चाहिँ रङ्गैन स्मृति भन्ने कथामा चाहिँ, अनि काठमाडौँको एउटा नेवारको दोकानमा उसले कपडा बेच्ने सेल्स बोयको रूपमा काम गर्छ। एक दिन चाहिँ त्यो नेवार साहु चाहिँ कतै कामले बाहिर जान्छ, उसलाई एकदमै धेरै विश्वास गरेको हुन्छ र 5 लाख रुपियाँ मधेसबाट आउने कुनै एउटा पात्रले त्यहाँ पैसा जिम्मा दिन्छ र बेलुका चाहिँ 5 लाख रुपियाँ पैसा चाहिँ तिमीले राख, आज म बाहिर जान्छु भनेर। त्यो नेवारी लजमै छ, एकदमै राम्रो छ, त्यो भाष्य पनि राम्रो छ, भाषिकाको डाइलेक्टको प्रयोग भएको छ। हामीले लेख्न खोजेको पहिचान साहित्यले पनि हाम्रो जनजातिहरूले कुन डाइलेक्ट बोल्छ त्यो डाइलेक्ट चाहिँ साहित्यमा आउनुपर्छ र हाम्रो भाषालाई माथि पुर्याउनुपर्छ भनेर जनजातीय लेखकहरूको धारणा छ हैन। किनभने खस भाषाको त चरम अवस्था छ नि त, ऊ त पूर्ण विकसित भइसकेको अवस्था हो, फुल फ्लेश डेभलप भइसकेको भाषा हो। र त्यहाँ चाहिँ अनि बेलुका अब साउलाई अनि हिँड्ने बेलामा उसले फोन गर्छ, अनि त्यो ड्राइभर साउकै गाडी हुन्छ, त्यो गाडीको ड्राइभरले चाहिँ उसलाई कोठासम्म पुर्याउँछ। अनि पुर्याएपछि त्यहाँबाट ओर्लेर कोठादेखि अलिक ओरतिर कहाँसम्म पुर्याउँछ, ओर्लेर जान्छ। गएर बाटोमा माग्नेहरूलाई पनि पैसा त्यही बिटाबाटै झिकेर दिन्छ। अनि कसैलाई म आज मसँग यति पैसा छ भनेर जोक गर्छु भनेर हिँड्दै गरेको हुन्छ। तर घरमा पुगेपछि चाहिँ त्यो पात्रले 12 क्लास पढ्दै गरेको पात्र हो। अब 12 क्लास भनेको अहिलेको निकै शिक्षित पात्र हो यो देशको। कतिपय हाम्रो स्थानीय सरकारले चाहिँ 12 क्लास पढेन भने सामाजिक स्थानीय सरकारको सेवा सुविधा नदिने भनेको छ। अनि उहाँ पुगेपछि चाहिँ कोठामा अब यो पैसा कहाँ राख्ने भन्नेलाई उसलाई वित्यास हुन्छ र घरि चामलको बोरामा राख्छ, घरि खाट मुनि राख्छ, घरि सिरानी मुनि राख्छ। गर्दा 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 त्यो पैसा कहाँ आएको लेखकले भन्न सक्दैन, पाठकलाई नै श्रोतालाई नै अल्मल्याउँछ र राति सपनामा त्यहाँको टोले गुण्डाले चोरेर लगेको देख्छ र भोलि बिहान उठ्दाखेरि पैसै हुँदैन। अब लास्टमा चाहिँ त्यो एउटा फोहोरको डङ्गुर डस्टबिनमा प्लास्टिकमा हालेको अनि भनेर अल्मल्याएको छ लेखकले। र बिहान चाहिँ उठ्ने बित्तिकै तल फोहोर लिन आएको र त्यो डस्टबिन लगेर उहाँ फ्यालेको देखाएको छ। अनि भरे चाहिँ पैसा सम्झिन्छ र फेरि गएर त्यो डङ्गुर फोहोरको डङ्गुर उतिरेर हेर्दाखेरि काहीँ पनि हुँदैन र 1-2 दिन पछाडि ऊ जेल जान्छ, साउले उसलाई पक्रिन्छ, घर छोड्छ। अब यो म कथा किन भनिरहेको छु भने हामी राइटरहरूले चाहिँ मैले यो पहिचान साहित्य कहाँ गइरहेछ भन्ने कुरा पनि एउटा उदाहरण भने। अब यसको समालोचना चाहिँ अब 1 घण्टामा यो सबै कुरा बताउन सकिँदैन, 27 मिनट गइसक्यो, 28 मिनट गइसक्यो। हामीले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो, भोबिनको मैदानमा पनि त्यो दलित पात्रलाई चाहिँ आत्महत्या गर्न लगाएको छ के भोबिनले। सबै राम्रो छ तर अन्तिममा आत्महत्या गर्छ के। बाहुनी केटी क्षेत्रीय केटीसँग बिहे गर्छ, अस्वीकार गरेपछि आत्महत्या गर्छ। अनि त्यसको चाहिँ विश्लेषकहरूले लेखकप्रति असन्तुष्टि पनि जाहेर गरेका थिए त्यतिखेर। अब हामीले चाहिँ साहित्य लेख्दाखेरि चाहिँ समाजमा भइरहेको घटनालाई अतिरञ्जित बनाएर अझै कमजोर बनाएर हाम्रो पात्रहरूलाई लेख्ने कि पात्र चाहिँ शक्तिशाली बनाउने हो। अब 12 पढेको क्लासको मान्छेले 5 लाख रुपियाँ राख्न सक्दैन, के लेखिरहेको छ हाम्रो लेखकहरूले? 5 लाख रुपियाँ राख्न सक्दैन, त्यति साह्रो दिग्भ्रमित हुन्छ 5 लाख रुपियाँ पैसा राख्नलाई। अहिलेको मान्छेले 12 पढेको मान्छेले त 5 करोडको हिसाब जान्दछ अहिले त। र हामीले साहित्य कता लेखिरहेको छौँ भनेपछि अब मार्जिनलाइज मान्छेहरू चाहिँ 5 लाख रुपियाँ अथवा हामीलाई दियो, सबैले दियो तर हामी आफूले गर्न सकेनौँ भन्नु खोजे हो कि लेखकहरूले? के हो त? यो कुरालाई चाहिँ हाम्रो लेखकहरूले सुधार्नुपर्छ भन्ने मेरो जिकिर छ। भनौँ न के छ, हाम्रो साहित्य चाहिँ अलि फोकसपूर्ण भयो, अलि टार्गेट खालको भयो, समाजमा घटेको यथार्थलाई लेख्न सकिएन, भनौँ न के छ भन्ने मलाई लाग्छ। अब यो मैले अघि पनि ग्राम्सीको कुरा गरेँ। अनि राज्य सत्ताले चाहिँ एउटा बौद्धिकहरू निर्माण गर्छ जसले चाहिँ हामीलाई देखाउँछ, एउटा उज्यालो देखाउँछ र त्यो उज्यालो चाहिँ नैसर्गिक हो, यो प्राकृतिक हो, हामीले त्यसलाई मान्नुपर्छ भन्छ। तर हामी त्यसलाई यस्तो भन्न सक्दैनौँ कि त्यो उज्यालो चाहिँ मान्छेले बनाएको हो र
त्यसलाई हामीले परिवर्तन गर्न पनि सक्छौँ। त्यो उज्यालो चाहिँ हाम्रो लागि उज्यालो होइन, त्यो चाहिँ हाम्रो लागि अँध्यारो भन्न सकिरहेका छैनौँ भन्ने अवस्थामा चाहिँ हाम्रो अहिलेको पहिचान साहित्य पनि अल्मलिएको देखिन्छ। मैले मैदानको पात्रको पनि कुरा गरेँ। ल ठिक छ, समयको चिन्ता नगर्नु होला भन्नुभयो उहाँले। अब कविता चाहिँ निकै गाह्रै हुन्छ मलाई यो, किनभने बोल्दै गर्दाखेरि अनि मैले चाहिँ के भन्दै थिएँ भने, जस्तो राजन मुकारङबाट हेच्चाखुबा लेखियो। हेच्चाखुबा आफै पनि खम्बुवानको किराँतहरूको ठुलो इष्टदेव हो र त्यसलाई पात्र बनाएर लेखियो त्यो पुरस्कार। त्यसले नै मनोरञ्जन पुरस्कार जित्छ भन्ने एउटा आकलन गरिएको थियो, जितेन। र पछि दमिनी भिरले जित्यो। त्यो नामैले त्यो चाहिँ पहिचानको बिम्ब बोकेको साहित्य छ त्यहाँ। र अब त्यो अन्तिममा बिचमा धेरै गोलमाल छ र अन्त्यमा गएर त्यो दमिनी भिरलाई चाहिँ ब्रेक गरिएको देखाइएको छ। र अघि यो रङ्गहिनी स्मृति र हाम्रो उपेन्द्रजीको कविताको चुकचुक चाहिँ छैन त्यहाँ। त्यहाँ चाहिँ त्यो ब्रेकअप गरिएको देखाइएको छ। त्यसलाई चाहिँ म एकदम सकारात्मक बिम्बको रूपमा लिन्छु। र ब्रेकअपै चाहने हो, मार्जिनलाइज पिपुलहरूले चाहिँ वेटिङमा होइन क्या, ब्रेकअपै चाहिने हो भन्ने मलाई लाग्छ। त्यो अब त्यस पछाडि हाम्रो रङ्गवादी कविहरूको एउटा जमातले कविता लेख्यो। त्यो चाहिँ बहुलताको पक्षमा लेखेको, खास चाहिँ रङ्गवाद चाहिँ कलरिजमको बारेमा, यो बहु इन्द्रेणीको बारेमा हो। उहाँको फिलोसफी पनि छ, ट्राभलिङ फिलोसफी भनेको चाहिँ यो चाहिँ रिपिट होइन, यो चाहिँ चेन्जिङ हो भन्ने, लोकतन्त्र चाहिँ चेन्जिङ हो भन्ने कुरा हो। र उहाँले चाहिँ त्यो हाम्रो रङ्गवादीजीहरूमा धर्मेन्द्र विक्रमजीको प्याराग्राफ राइटिङ छ एउटा कविता, उहाँको रङ्गरङको भिरमा चाहिँ, भिरको रङ्गरङको भिर उहाँले लेख्नु भएको छ होइन। अनि बाडुलीको सुदूर सम्झनाहरू आएको छ, त्यहाँ काभ्राको बोर्ड छ, त्यो ऐतिहासिकता, कल्चरल ऐतिहासिकता छ। र अब यो राज्य सत्ता प्राप्त गर्नेहरूले राज्य सत्ता प्राप्त भइसकेपछि चाहिँ ईश्वरको निर्माण र ईश्वरमा रिलिजनको निर्माण चाहिँ फर्स्ट क्याटेगोरी रहेछ। ग्राम्सी यो 19औं शतीका मार्क्सिस्ट फिलोसफर, एकदमै मानिएको फिलोसफरले चाहिँ रिलिजन र कन्स्ट्रक्सन अफ गड, ईश्वरको निर्माणलाई चाहिँ एक नम्बरमा मानेको छ। अनि अब हाम्रो यो किराँतीहरूको, आदिवासीहरूको पनि आफ्नो आफ्नो ईश्वरहरू छ, पूर्वदेखि पश्चिममा, तराईवासीमा पनि छ, मध्य पहाडी क्षेत्रमा छ, उच्च पहाडी क्षेत्रहरूमा पनि छ, हाम्रो लिम्बूहरूमा पनि छ, राईहरूमा पनि छ। अनि राजनजीले चाहिँ हेच्चाखुबै भनेर लेख्नुभयो। अब अनि राजन मुकारङको र म सरी धर्मेन्द्र नेमाङजीकोमा आउँदै थिएँ, राजनजीको मैले कुरा अघि गरिसकेँ। र त्यहाँ धर्मेन्द्र नेमाङको प्याराग्राफ राइटिङ, यद्यपि त्यो कविता सबैलाई सुट गर्दैन, तर चाहिँ मलाई चाहिँ त्यो कविता चाहिँ एकदमै मन परेको कविता हो। किनभने उहाँले चाहिँ यो पृथ्वीको आविष्कारको बारेमा एउटा खिचिङनाको बारेमा चाहिँ उहाँले लेख्नु भएको छ। त्यहाँ चाहिँ यो पृथ्वीको बिफोर द कन्स्ट्रक्सन अफ दिस युनिभर्स कस्मेटिक, यो ब्रह्माण्डको सृष्टिभन्दा पहिले चाहिँ एउटा उज्यालो थियो, देयर वाज अ लाइट। यो क्रिस्चियनिटीले पनि त्यसै भन्छ, हिन्दुत्वले पनि त्यसै भन्छ, पूर्वीय दर्शनले पनि त्यसै भन्छ। र त्यो चाहिँ मजिङना ख्याउना थियो, यो चाहिँ हाम्रो ईश्वर थियो भनेर उहाँले चाहिँ भन्नुभएको छ के। र यसरी अब एउटा राष्ट्रिय सत्ता निर्माण गर्ने हो भने चाहिँ हामीले आफ्नो ईश्वर पनि निर्माण गर्नुपर्छ। किनभने यो कस्मेटिकको व्याख्या चाहिँ मैले अघि पनि भने दुई खालको छ, एउटा साइन्टिफिक व्याख्या छ, एउटा चाहिँ रिलिजियस व्याख्या छ, धार्मिक व्याख्या छ, यो ईश्वरीय व्याख्या छ। त्यसैले हामीले ईश्वरीय व्याख्याहरू पनि हाम्रो कविहरूले निर्माण गर्नु भएको छ, एउटा शक्तिशाली कुरा हो उहाँहरूको। अब
पछि उत्तरवर्तीहरूले, म एकपल्ट माथि पुगेर फर्केर आउँछु फेरि म, उत्तरवर्ती साथीहरूले चाहिँ विश्वमा चलेका विभिन्न किसिमका वादहरूको बारेमा फेदेनलाई सेन्ट्रलाइज गरेर उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो। अनि त्यतिखेरको पञ्चायत शासकले एकात्मक राज्य सत्ताले चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ थोपरेको एउटा राजनैतिक प्रभुत्व, पोलिटिकल हेजिमोनीको बारेमा चाहिँ त्यसको विरुद्धमा उहाँले लेख्नुभयो। विभिन्न दर्शनहरू छ उहाँहरूको, वैचारिक दर्शनहरू छ। र माङफुङको कायाकल्प भनेर कविता कृति आयो, अनि पछि लिम्बुनी गाउँ भनेर आयो। त्यो लिम्बुनी गाउँमा माङफुङको कायाकल्प चाहिँ अलिक क्लिष्ट छ, त्यसमा चाहिँ एकदमै उहाँहरूको दर्शनलाई हालिएको छ। दर्शनको त्यो मेनिफेस्टोको एउटा सार चिज पनि छ त्यहाँ, त्यो चाहिँ बुझ्न पनि गाह्रो छ सामान्य पाठकलाई। अब लिम्बुनी गाउँ चाहिँ एकदम सरल, पछिल्लो समयमा सरल कृति बजारमा आउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो त्यो त्यो कृतिले देखेको छ। र लिम्बुनी गाउँ कस्तो छ भन्ने वैचारिकता पनि आएको छ। र यसरी त्यस पछाडि पनि धेरै चाहिँ पहिचानका कुराहरू आएको छ। अब पर्सनल्ली पनि उहाँहरूले लेखिरहनु भएको छ। जस्तो नामैले पालमको मूर्छना भनेर हाम्रो प्रकाशजीले लेख्नु भएको छ। त्यसमा चाहिँ विशेष गरेर पछिल्लो समयमा उहाँले त्यो कविता लेखिसके पछाडि फुटकर रूपमा चाहिँ हरिग्रहको मान्छे भनेर राउटेहरूको बारेमा उहाँले लेख्नु भएको छ। राउटेको अस्तित्वमाथि चाहिँ राउटेलाई एउटा स्टेटको रूपमा लिएर अनि चलिरहेको एउटा स्टेटलाई कम्पोनेन्टको रूपमा उहाँले चाहिँ एन्टी कम्पोनेन्टको रूपमा लिनुभएको छ। र यसरी नै अब हाम्रो चाहिँ विजयनगरको हिसाबले हेर्ने भने विजयनगर चाहिँ पूर्ण पहिचान कविताको एउटा पूर्ण शक्तिशाली दस्तावेजभित्र त्यो कविता पनि आउँछ। जस्तो राज्य सत्तालाई चाहिँ एकजना दलित नगर्चीले चाहिँ म बौलाएँ, अब बौलाएँ भनेपछि त सक्यो नि त, म अराजक भएँ भनेर, अनि तपाईँको टाउको चाहिँ मैले 10वटा टाउको देखेँ भनेर चाहिँ घोषणा गरिसके पछाडि त्यो चाहिँ हाम्रो पिपुल्स मोभमेन्टलाई पनि त्यसले चाहिँ अङ्गीकार गरेको कारणले यो शक्तिशाली कविताको रूपमा र नेपालकै पछिल्लो कविताको केन्द्रलाई पनि त्यसलाई मानिन्छ यो माथिको मान्छेको भाषण पछाडि। यसरी धेरै छन् साथीहरूको कविताहरू। अनि हाम्रो इतर आदिवासीहरूबाट पनि, जस्तो सरिता तिवारीको प्रश्नहरूको कारखाना पनि चाहिँ मधेसको कथालाई लिएर, थारूहरूको कथालाई लिएर, थारूहरूको जनजीवन, उहाँको जीवनशैली, दिनचर्या, दैनिकीको बारेमा चाहिँ सरिता तिवारीले लेखेको छ उहाँले। अनि हाम्रो जस्तो सीमा आवासले चाहिँ म स्त्री अर्थात् आइमै भनेर चाहिँ फेमिनिजम बारेमा पनि लेखिएको छ र यो आक्रोशहरू छ। त्यसमा केही कविताहरू चाहिँ महिलाको चिन्तनको बारेमा लेखिएको छ, यद्यपि सम्पूर्ण कविताहरू त्यस्तो छैन। सीमा आवासको केही कविताहरू चाहिँ केन्द्रलाई स्वीकारेको कविताहरू चाहिँ हामीले त्यो कार्यक्रम चलाउँदै देखेर पनि यसको आलोचना गरेका थियौँ। अब हाम्रो राजधानी मास्तिर भनेर रावतको कविता, यो तामाङ सम्प्रदायको एकदमै राम्रो कविता कृति पनि बजारमा आएको छ। त्यसरी नै यो गाउँगोरो अफ्रिका भनेर चाहिँ दलितहरूको मुक्तिको बारेमा आएको आहुतिको एकदमै शक्तिशाली कविता कृति हो। राज्य सत्ताले चाहिँ त्यसलाई राजनीतिक कविता भनेर पछ्यायो। हाम्रो राज्य सत्ताको विभिन्न किसिमको भाष्यहरू छ। अनि अब सुन्दर कुरूपले पनि पछिल्लो समय निकै राम्रो कविता लेखेको हो, पृथ्वीको आविष्कार। यो नामले चाहिँ केन्द्रीय राज्य सत्ता जस्तो देखिए पनि यो भित्र चाहिँ धेरै राम्रो कविताहरू, जस्तो बाहुनी साइली, जसलाई सोल्टिनी साइली भनेर पछि परिमार्जन गरेको छ, अनि लालमाया धिमालको मुस्कान भनेर चाहिँ यो समावेशी अलिक सह-अस्तित्ववादी कविताहरू छ। पहिचानकै भए पनि सह-अस्तित्ववादी खालको कविताहरू छ। र
म पश्चिमको वादीहरूको बारेमा लेखिएको हाम्रो नथिया उपन्यास सरस्वती प्रतीक्षाको, यो नथिया उपन्यासले चाहिँ सामलिक एउटा पात्र स्थापना गरेर वादी समुदायको विसङ्गत पक्षलाई, यौन हिंसालाई कसरी चाहिँ उनीहरूले जीवन भोगे, कति वास्तविक जीवन थियो त्यो भन्ने कुरा चाहिँ देखाइएको छ। र अन्त्यमा यसको अन्त्य चाहिँ अलिकति कमजोर छ। जस्तो अब त्यो पात्रले चाहिँ अन्त्यमा आएर केन्द्रीय पात्रले चाहिँ सम्पूर्ण आफ्नो जातीय मुक्तिको लागि, साम्प्रदायिक मुक्तिको लागि सङ्घर्ष गरेको थियो भने यसलाई अत्यन्तै सौहार्दपूर्वक लिनु पर्थ्यो। तर पछि गएर चाहिँ आफू मात्रै त्यो दलदलबाट निक्लेर भएको र अरूलाई त्यतिकै छोडिराखेको अवस्थामा भएको कारणले यो पहिचान, पूर्ण पहिचानको दृष्टिकोणको लागि अगाडि बढे पनि सफल नभएको कृति लाग्छ मलाई। यद्यपि मलाई पहिचानको दृष्टिकोणले लेखिएको पछिल्लो सशक्त कृतिहरू मध्येमा यसलाई पनि मलाई एकदमै मन परेको कृतिभित्र पर्छ। भूपिनको मैदारको बारेमा मैले अघि नै भने। अब यो रामलाल जोशीको सखी पनि थारूहरूको बारेमा लेखिएको कृति हो। तर यहाँ कस्तो छ भने थारू सम्प्रदायमा लेखिएको छ, थारूको जनजीवन छ, तर त्यहाँको केन्द्रीय पात्र चाहिँ पहाडे खस आर्य छ। अनि ऊ चाहिँ घर छोडेर हिँड्ने, एकदम ऱ्यान्डम त्यो थरुनी केटीसँग उसको प्रेम हुन्छ तर त्यसलाई नस्वीकार्ने, भागेर हिँड्ने त्यस्तो खालको छ। अनि पछि थरुनीले पनि अस्वीकार गरेको र त्यसमा त्यो कमैया मुक्ति आन्दोलनमा गएको, कमैया मुक्ति आन्दोलन चाहिँ एउटा किनारमा गएर टुङ्गिएको, तर त्यो चाहिँ शक्तिशाली ढङ्गले त्यसलाई विसर्जन नगरिएको चाहिँ उपन्यासले भन्छ। र यो पूर्ण पहिचानको आधारलाई समातेर अगाडि बढ्न नसकेको कृति, अत्यन्तै सुन्दर कृति भए पनि पूर्ण पहिचानको दृष्टिकोणले चाहिँ अगाडि बढाउन नसकेको कृति हो भन्ने मलाई लाग्छ। किनभने अब लेखकले चाहिँ त्यहाँ थारू केन्द्रीय पात्र स्थापना गर्न सकेन। त्यहाँ यद्यपि महिला पात्र चाहिँ छ तर पनि यो त्यस्तो शक्तिशाली ढङ्गले यसलाई स्थापना गर्न सकेन भन्ने मलाई लाग्छ। अब अहिले 5:42 भइसक्यो। अनि पछिल्लो समयमा यो कथा सङ्ग्रह याम्बो नेर भन्ने आएको छ हाम्रो बिनाथिङ तामाङको। याम्बो नेर काठमाडौँको नजिकै रहेका तामाङहरूको अवस्थितिलाई त्योभन्दा अगाडि उर्गेनको घोडा आएको हो। अब उर्गेनको घोडा नामैले पनि छ है, माङ्गेना भन्ने नन फिक्सन पहिले नै आएको हो। उर्गेनको घोडाको लेखकले त्योभन्दा अगाडि नै लेखेको हो। यसरी शक्तिशाली कृतिहरू चाहिँ पहिचानको आन्दोलनलाई सबैभन्दा अगाडि एउटा वैचारिकी एसेहरूको एउटा सङ्ग्रह, सुरुको नेपाली एकीकरण होइन, यो विश्ववाद हो भनेर चाहिँ नै अहिलेसम्मको अवस्थालाई चित्रण गरेर लेखिएको माङ्गेना एउटा दस्तावेजै हो। यो पहिचान साहित्यको लागि चाहिँ सबैभन्दा शक्तिशाली मेनिफेस्टो एउटा दस्तावेज हो भने माङ्गेना हुन्छ भन्ने मलाई लागेको छ। अब कतिजना लेखकहरूले यो चाहिँ रिडरहरूले यो पढ्नु भएको छ है, पढेर एउटा हामीले यति धेरै पूजा गरेको देवकोटामा पनि त्यो खोट थियो भने, किनभने देवकोटाले चाहिँ नेपाली भाषालाई निर्माण गर्नको लागि उनले त्यति धेरै योगदान दिए। अब खस आर्य केन्द्रीय राज्य सत्ता निर्माण गर्नको लागि त त्यो ठुलो कुरा भयो, त्यो त महान कुरा भयो, त्यसैले देवकोटा महान भए। तर नेपाली भाषा र नेपाली भाषाको कल्चरल हेजिमोनीसँग रहेका र इतर हेजिमोनीहरूसँग भएका त्यो कम्पोनेन्टहरूलाई हामीले तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने त देवकोटाको पनि केही कमजोरीहरू देखिन्छ। त्यसलाई केलाएको कुराहरू चाहिँ विश्लेषणात्मक सबैभन्दा शक्तिशाली विचार चाहिँ त्यो माङ्गेना कृति हो। र तपाईँले एकपल्ट पढ्नु होला। जो पहिचान साहित्य लेखेर आफूलाई स्थापित गरिरहनु भएको छ त्यो अत्यन्तै जरुरत पर्ने पुस्तक हो भन्ने मलाई लाग्छ। च्याम्चाले अब्बा मधेसको समुदायलाई, मधेसको केही कुराहरूलाई अब्बा मार्फत लेखेको पाइन्छ श्यामशाहले। अब हुन त मान्छेले के भन्छ नि, गुरुप्रसाद मैनालीदेखि नै नासो कथामा पनि त आदिवासी जनजातिको कुराहरू लेखेको छ। गुमाने घरतीको चाहिँ बोली सीमा जस्तै लेखेको छ भन्छ नि त। घरतीलाई लेखेको छ भने घरती मगर, घरती गुरुङलाई लेखेको छ नि त। त्यहाँ
तिम्रो आफै झगडा गर्ने होइन कुटाकुट गर्ने होइन भनेर भन्न सक्छन् आलोचकहरूले समालोचकहरूले उहाँहरूले स्वाभाविक हो त्यो कथा हेरेर तर त्यहाँ एकजना उपाध्याय बसिरहेछ नि बिर्सिका पढेर चौतारा त्यहाँ कस्तो छ नि केन्द्रीय पात्र ग्राफ्सीले भनेको जस्तै राज्यले चाहिँ एउटा चाहिँ बुर्जुवाहरूको केन्द्रीय अभिजातीय वर्गहरूको एउटा केन्द्रीय बौद्धिकहरूलाई निर्माण गर्छ त्यो त्यहाँ पढ्ने त्यो बिर्सिका पढेर बस्ने चाहिँ त्यतिखेर त ठुलो द ग्रेटेस्ट लिटरेचर हो नि बिर्सिका पढेर बस्ने अरू उहाँ खेतमा हलो जोतिरहेका छन् पसिना बगाइरहेका छन् त्यहाँ चाहिँ बिउ काटिरहेका छन् कति खाइ नपाइकन खेत रोपिरहेका छन् त्यतिखेरको सबैभन्दा ठुलो उद्योग भनेको त खेती हो नि त तर एकजना केन्द्रीय पात्र राज्यले निर्माण गरेको बिर्सिका पढेर बस्ने मान्छे चाहिँ के छ चौतारामा बिर्सिका पढेर बसिरहेछ महा अल्छे छ त्यो बिर्सिका के अर्थ त्यो गोरु जोत्ने बेलामा के अर्थ हुन्छ बौद्धिकहरूले के भन्छ काम गर्ने चाहिँ गुमाने घरतीहरूले मात्रै हो बिर्सिका पढ्ने उपाध्यायहरूले चाहिँ काम गर्ने हलो जोत्ने होइन उनीहरू चाहिँ बिर्सिका पढेर बस्ने हो र उनीहरूले उत्पादन गरेको के अरे धान मकै गहुँहरू खाने हो दालहरू खाने हो सागसब्जी खाने हो भनेर त्यो राज्य सत्ताले एउटा इन्टेलेक्चुअल वर्गको रूपमा निर्माण गरेको त्यतिखेरको बौद्धिक हो र त्यो गुमाने घरतीहरूले बोलेको भाषा पनि त्यतिखेर चाहिँ हेरको दृष्टिकोणले निर्माण गरेको भाषा छ त्यो उनीहरूको लवल छैन त्यो क्या भाषिका छैन त्यो त जबरजस्ती त्यहाँ भनिएको भाषा छ त्यहाँ त्यस्तो भाषा बोल्दैन त्यो समाजले त्यस्तो भाषा बोल्दैन जस्तो भाषाको कुरा गर्नुहुन्छ भने कस्तो भाषा बोल्छ त भन्यो भने उपेन्द्र सुब्बाको अनि लाटो पहाड आएपछि चाहिँ हाउ भन्ने थेगो आयो बजारमा अनि वेस्टर्न हाम्रो नेपालको पनि त वेस्टर्न छ नि त काठमाडौँदेखि पारीका लेखकहरूले चाहिँ के भन्नुभयो भने पछि त्यो हाउ चाहिँ यति झ्याउ हो कि मलाई पढ्दाखेरि भनेर उहाँहरूले भन्नुभयो जस्तो हिन्दीमा औ औ भन्ने छ नि हाम्रो आइबी राईको कृतिहरूमा मलाई पनि त्यो औ औ भनेको चाहिँ पटक्कै मन पर्दैन क्या त्यो तर अब हामीले मन नपरेर हुन्छ र आइबी राईले चाहिँ अब उनी त भारतीय नेपाली हुन् अनि उनको चाहिँ लवल चाहिँ भारतीयसँग गयो के उनी यता भोजपुरबाट गएका पहिलेको उनको पुर्खा यताबाट गएको होला अथवा हाम्रो चाहिँ टिस्टा पारीका प्रदेश छुट्दाखेरि उहाँ छुटेको होला तर पछि चाहिँ भारतीय कल्चरल हेजेमोनीमा उहाँको चाहिँ औ औ रह्यो के अनि हाम्रो उपेन्द्र सुब्बाको लाटो पहाड भइसके पछाडि बजारमा आए पछाडि पश्चिमा हाम्रो नेपालकोले अनि हाउ छ अब लिम्बूमा त त्यो त हाउ छ कतै भेट्यो भने एउटा लिम्बूले हाउ भन्छ त्यो त एकदम हाय भनेको नि अङ्ग्रेजीमा नमस्कार भनेको प्रणाम भनेको जस्तै हो नि कच्छ राज्यमा र पश्चिमको पनि त अस्ति एउटा गीत आयो नि 1-2 वर्ष अगाडि त्यो तम्रा म त तम्रा भन्ने गीत आयो नि तम्रा भन्ने यता हामी तिम्रो भन्छौँ तम्रा भन्ने आयो है अनि सुरुमा हामीलाई त एकदम अनौठो लाग्यो र सुन्दर लाग्यो नसुनेको तर त्यो एकदम यति मेलोडियस आयो बाहिर त्यो चाहिँ हिजो राज्य सत्ताले त तम्रा पनि भनेको थिएन हाउ पनि भनेको थिएन र पछि हामीले उनीहरूको तम्रा भन्दाखेरि त यताको पूर्वकाले हामीले चाहिँ तम्रा चाहिँ हामीलाई एकदम झ्याउ लाग्यो भनेनौँ क्या फेरि हामीले भनेनौँ हामी यति हार्दिक रहेछौँ कि हामी पूर्वको पहाड यति हार्दिक रहेछौँ तर हाम्रो उपेन्द्र सुब्बाको लाटो पहाडको हाउ जाँदा चाहिँ पश्चिमका हाम्रो राइटरहरूले नाम चलेका लेखकहरूले चाहिँ काठमाडौँमा केही त्यो डिस्कसन हुँदाखेरि हाउ चाहिँ झ्याउ लाग्यो भने उपेन्द्र सुब्बाले हाउ त देखाउनु खोजेको त होइन तर हाउ चाहिँ त्यो आउँदा आउँदै गएको हो कि तर हाउको पनि त्यति प्योर हुँदो रहेछ भन्ने पछि मात्रै थाहा भयो हामीलाई अनि मैले त्यस पछाडि चाहिँ यो हाउ चाहिँ के हो भनेर धेरै अध्ययन गरेँ मैले अरू वैचारिकी छोडेर हाउ चाहिँ अध्ययन गर्दाखेरि लिम्बूहरू त बाटोमा भेट्दाखेरि हाउ भन्दो रहेछ कि त्यसैले त्यो हाम्रो चाहिँ कल्चरली नै त्यस्तो रहेछ अब खगेन्द्र समरोलाले जोनगिरीको सङ्गीत भनेर चाहिँ यो पश्चिम मध्य पहाडको दलितहरूको कथालाई उहाँले लेख्नु भएको छ र यो पछि पूर्ण प्रगतिशीलताको आधारमा खगेन्द्र दाइले लेख्नु भएन भनेर चाहिँ आलोचना पनि भयङ्कर भएको थियो उहाँले त्यसलाई स्वीकार्नु पनि भएको थियो अब नन फिक्सनहरू मैले सबैको अब यहाँ भन्न सकिनँ होला त्यतिखेर तपाईहरुले माफ दिनु होला मलाई
नन फिक्सनमा हाम्रो यज्ञसले भुइँया ल्याउनु उहाँले यो एकदमै चर्चामा रह्यो। नोभलै बनाउन खोज्नु भयो अरे, तर पछि म नन फिक्सनै बजारमा लान्छु भनेर उहाँले चाहिँ त्यसको हामी ठुलो कार्यक्रम पनि गरेका थियौँ। एकदमै धेरै चर्चामा आएको थियो त्यो कुरो। अति सुन्दर छ यो मधेसको दुःखहरूलाई उहाँले काव्यिक तरिकाले ल्याउनु भएको छ। अनि त्यस पछाडि हाम्रो वसन्त बस्नेतले 72 को बिचमा भनेर पोलिटिकल यो फर्स्ट पिपल मोभमेन्ट, सेकेन्ड पिपल्स मोभमेन्ट अनि सेटलमेन्ट अफ माओइस्ट इन्सर्जेन्सीको बारेमा अनि नेपाल इन्डिया प्रयोगशाला आएको त्योभन्दा अगाडि होइन, तर प्रयोगशालाले चाहिँ सारा देशकै बारेमा लेख्यो। तर यो 72 को बिचमा चाहिँ बढी मधेस आन्दोलनलाई लिएर मधेसको बारेमा उहाँले लेख्नु भएको छ। यद्यपि के कुराहरू भयो भनेर त्यसमा पनि पहिचानका के कुराहरू छन्, मधेसको सेटलमेन्टको कुराहरू पनि छन्, यद्यपि यो पूर्ण चाहिँ होइन, केही छनकहरू छ। अब नाटकमा हाम्रो प्रकाश आङदेम्बेले उहाँले स्थानीय कुराहरू पनि लेख्नु भएको थियो। त्यो बेसासँग बिताएको एक साँझमा पनि यो टोड्के कुसुन्डेको पेरेङ्गेको कुराहरू लेख्नु भएको छ प्रकाशीले। तर पछि लेखमानको ढुङ्गा चाहिँ एउटा नामैले यो पहिचानको आधारमा उहाँले नाटक लेख्नुभयो। अब हाम्रो राजनजीको हेचाकुपालाई पनि त्यहाँ केही साथीहरूले हेचाकुपाको नाटकै पनि मञ्चन गर्नुभयो र पोस्टमा डिजाइन गरेर हालेको कुरा, अनि पछि त्यसको केही गडबडीहरू आएको कुराहरू पनि हामीले सुनेका थियौँ। र लेखमानको ढुङ्गा भनेर यो सृष्टिमा चाहिँ जस्तो अब क्रिस्चियनिटीमा जिसस क्राइस्टले यसलाई पृथ्वीलाई बचाएको भन्ने छ, अब यता पनि ब्रह्माले बचाएको भन्ने छ, अनि अब मुन्दुमको मिथमा पनि लेप्मुहाङले बचाएको भन्ने छ। सुलुम्बी डाँडाहरू छ, मै बसेको पाँचथरको माङजामुनको माथि भन्ज्याङमा पनि एउटा सुलुम्बी डाँडा छ। यो चाहिँ सुलुम्बी डाँडामा चाहिँ लेप्मुहाङ आएर बसेको भनेर हामीलाई पनि त्यो पुर्खाहरूले भन्नु भएको थियो। अरू अरू ठाउँमा पनि त्यो एउटा मिथकको रूपमा चाहिँ त्यो डाँडाहरूलाई लिइँदो रहेछ। मैले पनि त्यो कवितामा लेखेको छु शब्दहरूको याक्सामा। र यसरी चाहिँ नामैले र नामदेखि बाहेक पनि पहिचान साहित्यमा धेरै कृतिहरू आएको छ। जसरी नरेश काम्बाङको चाहिँ अब खुकुरीको धार भनेर उहाँले गोर्खाहरूको बारेमा, झलक सुविदेले पनि गोर्खाहरूको बारेमा एउटा नोभलै उहाँले लेख्नु भएको छ। अनि मलाई नोभल अथवा नन फिक्सन के हो कन्फ्युजन भयो। र युद्ध साहित्य भनेर नरेश काम्बाङले युद्धमा चाहिँ जनजातिहरू कसरी बलजफ्ती रूपमा पहिले पठाइए, उनीहरूको चाहिँ घरबार बिन कसरी भयो, उनीहरू तेस्रो कन्ट्री चाहिँ अनिश्चित रूपमा कसरी सेटलमेन्ट भए, त्यो चाहिँ अब बेलायत र नेपालको बिचमा त्यतिखेरको शासकहरूको बिचमा एउटा ट्रिटी भयो। अनि बेलायत सरकारले चाहिँ युकेले चाहिँ अथवा विश्वका जसले नेपाली गोर्खाहरूलाई लग्यो, गोर्खाको नाम भजाएर हामी संसारमा वीर हौँ भन्यो, तर गोर्खाको दुःखलाई चाहिँ नेपाल सरकारले त्यसलाई सेटलमेन्ट गर्न सकेन, संवाद गर्न सकेन भन्ने कुराहरू, र कति मान्छेहरू मरे, त्यसको दुःख कतिसम्म छ। र बेलायत जस्तो विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक देशहरू मध्येको एउटा देशले लोकतन्त्रको सिर्जना त्यहीँबाट भएको, संसदको सिर्जना त्यहीँबाट भएको, कानुनको सिर्जना त्यहीँबाट भएको, ह्युमन राइट्सको सिर्जना त्यहीँबाट भएको, त्यस्तो महान देशले पनि नेपालीहरूलाई चाहिँ नेपाली गोर्खाहरूलाई असमान पेन्सन, असमान तलबमा कसरी झुन्ड्याएर राख्यो, अल्झाएर राख्यो भन्ने दुःखलाई उहाँले लेख्नु भएको छ। र यो पनि एउटा ठुलो पहिचान साहित्यको लागि काम हो। र उहाँले स्वयं पनि 4 लाख, योपालि 5 लाख रुपियाँ पुर्याउने भन्ने उहाँको कुरा छ। त्यो पुरस्कार राशि पनि बढाइरहनु भएको छ। त्यसरी धेरै कामहरू पनि उहाँले गर्नु भएको छ, अरू धेरै साथीहरूले। पछिल्लो समयमा गणेश हाङसेनद्वारा चाहिँ अब कोरियामा बस्ने साथीहरू अनि गणेश हाङसेनको विशेष पहलमा चाहिँ यो पहिचान भन्ने एउटा बुकलेट निर्माण भयो, केही मोटो किताब निर्माण भयो। यहाँ सँगसँगै धरानबाट पनि हाम्रो शीर्षिसा राईहरूले, उहाँहरूको एउटा टिमले, प्रकाश दिपशाली उहाँहरूको लगायतले पहिचान साहित्यको धारणाहरू चाहिँ उहाँहरूले त्यहाँबाट प्रकाशन गर्नुहुन्छ एउटा मासिक पत्रिकामा। र यसरी मेनिफेस्टोहरू निर्माण भइरहेछ पछिल्लो समयमा। मैले पनि त्यहाँ चाहिँ सरिता तिवारीले प्रश्न गर्नु भएको छ कि पहिचान साहित्यको आधार चाहिँ के, हामीले चाहिँ समालोचना यसलाई कसरी मान्छौँ भनेर उहाँले लेख्नु भएको थियो। र मैले केही रूपमा व्याख्या गरेका थिएँ त्यसमा। अब यो पूर्ण होइन, किनभने कुनै चिज पनि पूर्ण छैन। अनि जस्तो एउटा भाषाको रूपमा म भन्छु तपाईँहरूलाई,
एकात्मक राज्य सत्ता खस केन्द्रीयताले चाहिँ के भन्छ भने फोटा भन्छ र मार्जिनल समुदायले चाहिँ फोटा भन्दैन। अब मैले फोटा उच्चारण गरेँ भने चाहिँ मेरो म चाहिँ मिक्सिड सोसाइटीमा बसेको कारणले चाहिँ मेरो जनजीवले फोटा भनौँ, तर मेरो त्यो लवज चाहिँ फोटा होइन, हामी चाहिँ फोटो भन्छौँ। र नेपाली मानक ग्रामरले पनि त्यसलाई चाहिँ विभक्तिको प्रयोग गरेर त्यसलाई एक अथवा एक भन्दा ज्यादा भनेर देखाउन लागि फोटो अथवा फोटोहरू। मानक ग्रामरले के भन्छ भने फोटा, मैले फोटा खिचेँ भनौँ भने धेरै फोटो खिचिन्छ। त्यो चाहिँ खस आर्य, यो चाहिँ बुझ्नुपर्छ साथीहरूले। मैले यो धेरै साथीहरूले नबुझेको देख्छु म। अनि धेरै मैले त्यो कविताहरू तपाईँहरूले कृतिहरू लेखिरहँदा पनि ल्याङ्ग्वेज चाहिँ के हो त त्यसो भने, वाट इज द ग्रामर, हाम्रो ग्रामर के हो, अनि पहिचान साहित्यको ग्रामर के हो, खस आर्य साहित्यको ग्रामर के हो, पहिचान साहित्यको ग्रामर के हो। अहिले त अब पहिचान खस आर्य एकात्मक राज्य सत्ताभित्र परेको प्रगतिशीलता, आदर्शवाद, अस्तित्ववाद, शून्यवाद, हरेक कुराहरू छ नि त होइन। अनि त्योदेखि बाहेक पहिचान साहित्यमा पनि त्यो अस्तित्ववाद होला, त्यसको पनि यथार्थवाद होला, त्यसको पनि के अरे प्रगतिशीलता होला। अब त्यसले पनि समग्र रूपमा लिएला होइन। अनि त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो पहिचान साहित्यको भाषा भनेको चाहिँ फोटोहरू हो, फोटो र फोटोहरू। फोटो भन्नाले एक बुझियो, अनि फोटोहरू भन्नाले बहुवचन बुझियो। किनभने मानक ग्रामरले नै हरू थप्दाखेरि चाहिँ धेरै बुझाउँछ, तर खस आर्यले चाहिँ त्यो भाषालाई विकसित गरेर उनीहरूले फोटो र फोटा भन्छ क्या, फोटो र फोटा भन्छ। अनि केराको कोचा भन्छ, कोचा र कोचाहरू भयो। तर खस आर्य केन्द्रित राज्य सत्ताले चाहिँ कोचा कोचो भन्छ क्या, कोचो भन्छ। तर यो उनीहरूले बनाउँदाखेरि खस आर्य राज्य सत्ताले बनाउँदाखेरि यो सबै भाषा चाहिँ बन्न चाहिँ सकेको छैन, तर 80% चाहिँ यो भाषा बनिएको छ। त्यो त्यति चलायमान छ त्यो भाषा चाहिँ। त्यसरी त्यसलाई मानक ग्रामर पछाडि पनि त्यसलाई बन्ने क्रममा छ त्यो। तपाईँले बुझिसक्नुभयो, यसलाई म धेरै व्याख्या गर्दिनँ। अब जस्तो के अरे मैले बिर्खेको मृत्यु भनेर प्रगति राईको किताबको समालोचना गर्दाखेरि त्यसमा भोजपुरे लवज र अनि यता शङ्कर सभाको लवज उहाँले भन्नुहुन्थ्यो, मैले अलिकति बिर्सेँ। यो त्यो आकर लाउने र नलाउने दुईटा लवज छ उहाँहरू। त्यो चाहिँ प्रगतिजीले मलाई भन्नुभएको थियो र त्यसरी नै मैले त्यसको विश्लेषण गरेको थिएँ। त्यो राजनजीले चाहिँ उहाँले आफ्नो कृतिमा पनि दमिनी भिर र इच्छाकुमारमा पनि त्यो कुरा लेख्नु भएको छ उहाँले। र अब मैले त्यहाँ उपेन्द्र सुब्बाको लाटो पहाडमा आएको कुरा पनि भने, मैले त्यो हाउ भने होइन। अनि लिम्बूहरूको चाहिँ के हो त भन्नाले जस्तो गरी पठायो, हेरी पठायो भयो होइन। अनि बस्दै थुम्को भन्ने चाहिँ त्यो राईको लवज हो। त्यो अब पहिचानको साहित्यले पनि 123वटा भाषाको खस आर्य भाषादेखि बाहेक 122वटा भाषाको आफ्नो आफ्नो ग्रामरहरू होला। त्यो ग्रामर चाहिँ सबै ग्रामर चाहिँ पहिचान साहित्यको ग्रामर हो। र त्यो चाहिँ अब पश्चिमाहरूले आफ्नै किसिमले लेख्छ, पूर्वीहरूले आफ्नै किसिमको लेख्छ, मध्यले आफ्नै किसिमको लेख्छ, तराईकाले आफ्नै किसिमको लेख्छ। र धेरै बोले मैले, के त समय 5 निर्माणको कुरा गरिरहेको थिएँ मैले है। यो पहिचान साहित्यमा हामीले लेखनमा पनि ईश्वरको निर्माणहरू भइरहेछ, ईश्वरको विनिर्माण पनि भइरहेछ, अनि ईश्वरको विघटन पनि भइरहेछ। अब हुन पनि त्यस्तै भइरहेछ। जस्तो 62-63को आन्दोलन पछाडि मगरहरू चाहिँ बुद्धिस्ट भए, धेरै मगरहरू, मेरो गाउँमा पनि धेरै मगरहरू बुद्धिस्ट हुनुभएको छ उहाँहरू। अनि मगरहरूको आफ्नै उहाँहरूको पहिले एउटा प्राकृतिक धर्म थियो होला, उहाँहरूको आफ्नै ईश्वर थियो, प्रकृति पूजक हो। तर पछि चाहिँ ईश्वरमा अन्यलता सिर्जना भएकोले उहाँहरूले चाहिँ ठ्याक्कै बुद्धलाई अङ्गीकार गर्नुभयो उहाँहरूले, र त्यो साहित्यमा उहाँहरूले लेख्नुभयो। अनि
अब राईहरूमा आफ्नो कुलदेवता मान्ने छँदैछ, पछि केही राईहरू हेभेनली पाथतिर जानुभयो उहाँ। त्यसमा चाहिँ हाम्रो किराँतीजीले चाहिँ त्यसको एन्टीमा आफ्नो वैचारिकतालाई जोगाउनुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। त्यसैले ईश्वरको निर्माण र विघटन र ईश्वरको विरोधहरू पनि भइरहेको छ। यो ज्वलन्त व्यवहारमा पनि छ र विश्वमा भएको कुरा पनि त्यही हो। र अहिले हामीले भोगेको सत्ता पनि, हाम्रो नेकपाको सत्ता पनि हिजो ईश्वरको अस्वीकार गरेरै आएको हो। र फेरि उसले कल्चरल हेजिमोनाइज गरेर अहिले अब रामको मन्दिर स्थापना गर्नुपर्छ भनेर चेपाङको मन्दिर विध्वंस गरेर रामको मन्दिर बनाउनुपर्छ भन्ने कुरामा यो चाहिँ गलत हो भनेर बौद्धिकहरूले कुरा उठाइरहनु भएको छ, हामीले उठाइरहेका छौँ। र अब यो पछिल्लो समयमा आएर पूर्वी पहाड लिम्बूहरूको पनि कस्तो भयो भने युमाचाममा थेबाचाम, अब यहाँ हाम्रो धर्मेन्जीले म त थेबाचाममै भन्नुभएको छ, अनि साथीहरू युमाचामतिर लाग्नु भएको छ धेरै। त्योभन्दा अगाडि चाहिँ हामी सबै युमाचाम थियौँ। अनि फाल्गुनन्दको आविष्कार पछाडि, फाल्गुनन्द एउटा आविष्कार हो, स्वयं आविष्कार हो अथवा फाल्गुनन्दलाई त्यो समयले आविष्कार गर्यो। अनि परिवर्तन आवश्यक पनि थियो लिम्बूहरूलाई त्यहाँबाट फर्काएर ल्याउनको लागि। र पछाडि आत्मानन्द लिङ्गदेन चाहिँ लारम्बामा स्थापना भइसके पछाडि अब अहिले आएर हामी हेरौँ न ईश्वरको विघटनहरू भएको छ। र त्यो विघटन पनि हो र एउटा ईश्वरको स्थापना पनि हो, नयाँ ईश्वरको स्थापना। र ईश्वरको स्थापना हुँदाखेरि चाहिँ मन्दिरहरू निर्माण हुन्छ। मन्दिर भनेको चाहिँ अब एज ए होल भयो होइन, माग्नेहरूको निर्माणहरू हुन्छ, त्यो हुनुपर्छ। छाला सुक्खा डाँडामा को आधिपत्यमा बारेमा पनि कुराहरू भइरहेछ, फक्ताङको आधिपत्य बारेमा कुराहरू भइरहेछ, त्यो साहित्यमा पनि आउनुपर्छ र त्यो नआइकन हुँदैन। र पहिचान साहित्यको एउटा अङ्ग हो, किनभने पोलिटिकल कुरा चाहिँ रिलिजन, कल्चर र इकोनोमिक स्ट्याटस र सोसल स्ट्याटसबाट चाहिँ सामाजिक स्ट्याटस, आर्थिक अवस्था, आर्थिक स्ट्याटस, नैतिक स्ट्याटस, उसको सांस्कृतिक स्ट्याटसको आधारमा चाहिँ पोलिटिकल स्ट्याटसहरू निर्माण हुन्छ र राज्य सत्ताले त्यसलाई हेजेमाइज गर्छ। यहाँ एउटा केन्द्रीय राज्य सत्ता छ र त्यो बाहेक अरू धेरै राज्य सत्ताहरू छन् र त्यो सबै राज्य सत्ताभित्र हामी छौँ। हामी एउटा स्वयं एउटा पब्लिक पनि राज्य सत्ता हो। हामी चाहिँ अब हामी पब्लिकहरू चाहिँ यो बुर्जुवा वर्गको बौद्धिक हो कि वर्किङ क्लासको बौद्धिक हो, हामीले आफूलाई छुट्याउनु पर्यो। त्यो चाहिँ ग्राम्सीले के भनेको छ भने 19औं सदीका मार्क्सिस्ट फिलोसफरले के भनेको छ भने राज्यले चाहिँ एउटा सत्ता निर्माण गर्छ र त्यो कल्चरल हेजिमोनाइज हुन्छ र त्यो चाहिँ फन्डामेन्टल हो, मौलिक हो र त्यसलाई सपोर्ट गर्नलाई राज्यले एउटा चाहिँ तथाकथित बौद्धिक राज्यको एउटा बौद्धिक वर्ग निर्माण गर्छ। र माधव घिमिरे राज्यले निर्माण गरेको एउटा बुर्जुवा वर्गको बौद्धिक व्यक्ति हो। त्यसैले उसले राष्ट्रवाद मात्रै हेर्यो, राज्यले त राष्ट्रवाद मात्रै हेर्छ, तल कुरा हेर्दैन। अहिले सडकमा चाहिँ भात खाइरहेको छ नि मान्छे होइन, तर राज्यले भोको छैन भनिरहेको छ नि त। त्यसैले राज्यको एउटा कुरो हुन्छ, वर्किङ क्लासको एउटा कुरो हुन्छ। अब पहिचान साहित्य लेख्नेले चाहिँ आफूलाई म वर्किङ क्लासको बौद्धिक हो कि इन्टेलेक्चुअल हो कि म चाहिँ राज्य सत्ताको इन्टेलेक्चुअल हो भन्नु बुझ्नु पर्यो। पहिचान साहित्य आफै एउटा राज्य सत्ता हो भने चाहिँ यसमा पनि दुईटा बौद्धिकहरू छन्, एउटा बुर्जुवा वर्गको बौद्धिक छ, एउटा वर्किङ क्लासको बौद्धिक छ र आफूलाई कहाँ उभ्याउने भन्ने कुरा हो। त्यो तपाईँहरू बुझ्नुहोस्। अब हामीले चाहिँ हाम्रो साहित्यमा अथवा एउटा पहिचान साहित्य लेख्नेले चाहिँ पहिचान साहित्यले चाहिँ के लेख्ने हो त? इतिहास लेख्ने हो, उसको कलाको इतिहास लेख्ने हो, साहित्यको इतिहास लेख्ने हो, आर्थिक क्षेत्रको इतिहास लेख्ने हो। अब आर्थिक क्षेत्रको इतिहास कसरी लेख्ने? राज्य सत्ताले त ठुलो ठुलो कल कारखानाहरूलाई चाहिँ आर्थिक क्रान्तिको रूपमा लिन्छ, तर मार्जिनलाइज पिपुलहरू त डोको एउटा बाँस फुटाएर अनि बाँसको चोयाबाट डोको बनिराखेको हुन्छ र उसले आफ्नो दिनचर्या गरिराखेको हुन्छ। राज्य सत्तासँग चाहिँ ठुलो ठुलो मल्टिनेसनल वाइन फ्याक्ट्रीहरू हुन्छ
तर एउटा मार्जिनलाइज मान्छेसँग त एउटा रक्सी पार्ने पैनी फोटी नानी र पाता हुन्छ अनि उसले चाहिँ 3 पाने 5 पाने रक्सी बनाएको चाहिँ बातामा यसो खरानीको धर्का बनाएर लेख्छ उसले तर अब पहिचान साहित्य लेख्नेले चाहिँ के लेख्ने त भन्नाले त्यो रक्सी पारेको कथामा चाहिँ त्यहाँको जीवन चाहिँ त्यहाँको समुदाय चाहिँ त्यसको आर्थिक स्रोतले बाँचिरहेछ त्यसको औषधीय गुणले बाँचिरहेछ भन्ने कुरा चाहिँ त्यसले त्यो इकोनोमिक कुराहरू लेख्नु पर्यो त्यहाँ चाहिँ अब धेरै हुन्छ बेचमासको कुरादेखि लिएर जस्तो अब हामीले चाहिँ डोल्पातिरको साहित्य लेख्यौँ भने त्यहाँ चाहिँ डोल्पामा चाहिँ गएर के अरे पंगास माछा मारेको लेख्यौँ भने त्यो मिल्दैन पंगास माछा मारेको कुरा चाहिँ राज्य सत्ताले लेख्ने हो अहिले राज्य सत्ताले गाउँ गाउँमा पंगास माछा बेचिरहेको छ मेरो घर छेउमा पनि आउँछ त्यो चाहिँ राज्य सत्ताले बेच्ने हो मैले चाहिँ 8वटा पोखरी बनाएको छु र त्यो पोखरीबाट चाहिँ म यति टन माछा चाहिँ जनतालाई गरिबलाई बेच्छु भनेर राज्य सत्ताको एउटा कारिन्दाले भन्छ तर हामीलाई थाहा हुँदैन कि त्यो पोखरीमा चाहिँ उसले रातारात सिमाना पारीबाट ट्रकका ट्रक माछा ल्याएर हाल्छ र कुहेको माछा समेत हामीलाई बेच्छ भन्ने हामीलाई थाहा हुँदैन हामी चाहिँ अनि एकदम राम्रो माछा हो भनेर हामी चाहिँ त्यो खाइराखेका हुन्छौँ तर पहिचान साहित्यले चाहिँ के लेख्छ माथि काबेली खोलाको तिते माछा चाहिँ उकालो लाग्छ त्यो तिते माछाको एउटा आफ्नै मौलिक कथा छ त्यसको कल्चर छ भन्ने कुरा चाहिँ लेख्छ त्यसैले के लेख्ने भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नु पर्यो त्यो पहिचान साहित्य र त्यो कुरा छ भने चाहिँ त्यो पहिचान साहित्य हो अब जस्तो म रेमिड ल्यान्डको कुरा गर्छु रेमिड ल्यान्ड निसाम भन्ने पात्र छ त्यहाँ उसको वैदेशिक रोजगारमा गएका पुरुषहरूसँग छुटिएर बसेको महिलाहरूसँग उसको प्रेम हुन्छ अब लिम्बू पात्र हो तर त्यो क्रिस्चियन छ अब यसले एउटा चाहिँ हाम्रो समुदायमा क्रिस्चियनिटी बढ्दै गएको भन्ने कुरा चाहिँ देखाउँछ तर ओरिजिनल पहिचान चाहिँ क्रिस्चियनिटी होइन त्यसैले त्यो रेमिड ल्यान्डमा व्यक्त भएको पात्र चाहिँ ओरिजिनल पहिचानको पात्र होइन त्यो अहिलेको मिक्सअप र संक्रमणकालीन एउटा मार्जिनलाइज पात्र हो जसले चाहिँ अन्तर्जातीय विवाह गर्छ आफ्नो कल्चर पनि थोरै थोरै लिन्छ तर बढी चाहिँ अर्को कल्चरतिर गइसकेको भन्ने एउटा पात्रको व्याख्या गरेको छ त्यसैले त्यो पात्र चाहिँ ओरिजिनल पात्र होइन र हामीले त्यस्तो पात्र चाहिँ लेखिँदैनौँ भन्ने कुरा हो त्यो पहिचान साहित्यको ओरिजिनल पात्र होइन जसरी मैले अघि नथियाको चामली चाहिँ बीचमा ओरिजिनल पहिचान साहित्यको पात्र भयो भने अन्त्यमा उसले पहिचान छोडेको छ जस्तो हाम्रो देशसुबाको भयवादको कुरा गर्ने हो भने देशसुबाको पहिलेको उपन्यासहरू अति धेरै बिक्री भएको पहिचानकै आधारमा लेखिएको थियो आदिवासी उनले चाहिँ भयवाद देशसुबाजीले चाहिँ भयवादको दर्शनलाई लन्च गर्दाखेरि पनि आदिवासी उपन्यास चाहिँ के अरे पहिचानकै पिँढमा पक्रेर पहिचानकै धारमा पक्रेर उभिएको हो तर पछि चाहिँ गएर अहिले पनि आएर चाहिँ श्रीजङ्गा चाहिँ गुफामा गएर चाहिँ ऋषिमुनि भयो भनेर चाहिँ सृजनशील अराजकहरूले त्यसको आलोचना गरेका थिए अनि केही हदसम्म त्यो कुरा सत्य पनि हो र ग्राम्सीले के भनेका छन् भने हामीले चाहिँ अथवा राज्यले चाहिँ आफ्नो कल्चरल हेजेमोनीलाई चाहिँ विद्यालयहरू मार्फत र मन्दिरहरू मार्फत चाहिँ समाजमा लान्छ भनेको छ त्यसो भने पहिचान साहित्यले चाहिँ आफ्नो दर्शनहरूलाई आफ्नो वैचारिकीलाई चाहिँ आफ्नो सिद्धान्त अनुसार चाहिँ स्कुल अनुसार बाहिर लाने हो नि त जस्तो के अरे केन्द्रीय राज्य सत्ताले त गुरुकुल मार्फत लग्यो नि त गुरुकुल त अहिले पनि छ गुरुकुलमा चाहिँ दलितहरूले र चाहिँ आदिवासी जनजातिले पढ्न नपाएको भनेर त्यसको विद्रोह पनि भएको छ त्यसको ठुलो भण्डाफोर पनि भएको छ अनि पढ्न पाउनुपर्छ भनेर खस आर्यहरूले भनेका मान्छेहरूलाई चाहिँ त्यो खस आर्यको समाजले बहिष्कृत गरेको कुराहरू पनि छ हामीले भिडियो हेरिरहेका छौँ होइन अब काले राई भारतीय गुरुकुलमा गएर पढेर आएर चाहिँ उनी चाहिँ ठुलो वेदका ज्ञाता पनि भए र यसरी चाहिँ अब
के अरे पछिल्लो समय चुम्लुङलाई पनि अति चाहिँ यसको आलोचनाको पात्र भएको छ। चुम्लुङ पनि, चुम्लुङले आफ्नो चाहिँ एउटा वैचारिकीलाई, सिद्धान्तलाई चाहिँ बजारमा लान सकेन, लन्च गर्न सकेन भन्ने कुरा छ। जस्तो लिम्बू भाषाको क्लासहरू चाहिँ अब सिक्किममा चाहिँ डिग्री लेभलसम्म पढाइ हुन्छ भने नेपालमा चाहिँ चुम्लुङले के काम गर्यो भन्ने प्रश्नहरू उठेको छ। त्यसैले स्कुल चाहिँ जरुरत, विद्यालयहरू चाहिँ जरुरत हुन्छ कि त्यो मानिम मार्फत चलाउनु पर्यो। जसरी चाहिँ खस राज्य एकात्मक राज्य सत्ताले चाहिँ गुरुकुल मार्फत चलाएको छ त्यो, अनि अब मदरसा मार्फत चाहिँ तराईमा चलाएको छ। त्यो मदरसाको व्याख्याहरू चाहिँ आयो भने त्यो चाहिँ पहिचानको साहित्य भयो। अब माङ्गिममा चाहिँ अहिले लारुम्बामा केही कक्षाहरू चलाएको छ भर्खरै लिम्बू भाषामा चाहिँ नेपाल टेलिभिजनहरू पनि चलाएको छ। हाम्रो साङसेन वरक मुन्दुममा कविता लेख्ने साङसेन वरकले त्यो टिभीहरू, अनलाइन टिभी त्यो कार्यक्रमहरू चलाएको देखिन्छ हामी। अब सिक्किममा त्यो पढाएको पनि हामीले पाइरहेका छौँ। अब नेपालमा चाहिँ त्यो किन भएन त? पहिचान साहित्यमा त्यो कुराहरू चाहिँ आउनु पर्यो र त्यो आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले पहिचान साहित्यको एउटा चढको रूपमा, एउटा केन्द्रको रूपमा, कोरको रूपमा हामी लिनुपर्छ भन्ने हो। जसरी हेदेनमा चाहिँ अब लिम्बू भाषा साहित्य प्रज्ञा प्रतिष्ठान गठन भएको छ होइन, याक्थुङ भाषा साहित्य प्रतिष्ठान गठन भएको छ। त्यहाँ 28 भाषामा 28वटा कृतिहरू चाहिँ याक्थुङ भाषामा, याक्थुङ पानमा चाहिँ ट्रान्सलेट गर्ने अथवा नयाँ नै लेख्ने भनेर त्यो कामहरू भइरहेको छ। मातृभाषामा कृतिहरू पनि प्रकाशन भइरहेको छ, लेख्ने कामहरू भइरहेछ। यसरी चाहिँ तर मातृभाषामा लेखिएका कृतिहरू चाहिँ सुसुप्त अवस्थामा छन्। त्यसले चाहिँ जसरी नेपाली खस भाषामा लेखिएको पहिचानको कृतिहरू चाहिँ सशक्त शक्तिशाली ढङ्गमा अरू खस एकात्मक राज्य सत्ताको साहित्यलाई नै माफ गर्ने गरेर लेखिएको छ, तर लिम्बू भाषामै लेखिएका कृतिहरू चाहिँ त्यस्तो छैन भनेर चाहिँ आलोचक समालोचकहरूले भन्नुभएको छ उहाँहरूले। र अब त्यसमा पनि त्यसरी नै लेखिनु पर्यो। यदि लेख्न सकिँदैन भने कमसेकम हामीले खस भाषामा लेखिएका, पहिचान साहित्यले खस भाषामा लेखिएका कृतिहरूलाई अनुवाद गरेर भए पनि त्यहाँ लानु पर्यो। बिचो बजारमा आएका त्यस्ता महानतम ग्रन्थहरूलाई त्यो त्यो याक्थुङ पानमा अथवा किराँत लिपिमा कुनै मगरको खाम भाषामा पनि ट्रान्सलेट गरेर लानु पर्यो र त्यो क्षेत्रमा पढाइ हुनु पर्यो भन्ने कुरा हो। अब वैचारिकी चाहिँ के हो त? त्योभन्दा अगाडि म पात्रहरू भन्छु, पात्रहरूको बारेमा। अब हाम्रो पात्र चाहिँ त्यही लवज बोल्ने, त्यही सिपहरू प्राप्त गरेको, त्यही ज्ञान प्राप्त गरेको पात्रहरू चाहिँ सिर्जना गर्नुपर्छ। चाटुवारमा त्यो केही हदसम्म भएको छ र त्यही लवज बोल्ने किसिमको पात्रहरू हुनुपर्छ भन्ने कुरा हो। अब वैचारिकको कुरामा चाहिँ हाम्रो चाहिँ विशेष गरेर यो पहिचान साहित्यको चाहिँ अस्तित्ववादको कुरा हो, यो एक्जिस्टेन्सको कुरा हो र समतामूलक इन्क्लुसिभ लोकतन्त्र बारेमा बोल्ने कुरा हो। हार्डलाइन भए पनि त्यो हार्डलाइन चाहिँ समाजले त्यति स्वीकार गर्दैन। के भन्नुहोस् तपाईँहरू, अब हार्डलाइनको पनि छ, तर हार्डलाइनर चाहिँ हामीले पछि त्यसलाई आफैले पनि त्यसको बारेमा आत्मालोचना गर्नुपर्ने अवस्थाहरू आउँछ। जसले आफ्नो कुराहरू चाहिँ स्ट्रङली भन्ने, तर समतामूलक र लिबरल किसिमको पात्रहरू, तर आफ्नो कुरा चाहिँ शक्तिशाली ढङ्गले भन्ने किसिमको वैचारिकी बोकेको स्क्रिप्टहरू, कथाहरू, आख्यानहरू, काव्यहरू, नन फिक्सनहरू चाहिँ चाहियो जसमा हाम्रो वैचारिकी होस् र यो बहुआयामिक सृजनशील प्रतिद्वन्दी किसिमको हुनुपर्छ भन्ने लाग्छ मलाई। अब मैले धेरै बोले धेरै कुरा छुट्न पनि सक्छ र म अब चाहिँ उहाँहरूले कविता अघिदेखि भन्नुभएको छ, म कविता भनेर आफ्नो वीर मार्छु होला भन्ने मलाई लागेको छ। तपाईँहरूको प्रश्नहरू केही छ भने मलाई भन्नु होला। मैले यहाँ प्रश्नहरू देखिनँ। अब अघि कति प्रश्नहरू आएको थियो। अहिले मङ्गल सिंह बेगाजी भन्नुभएको छ, राई कुमार राईले सुनिरहेको छु भन्नुभएको छ, रिडर्स क्लबले पनि भन्नुभएको छ। अहिले त त्यति धेरै हुनुहुन्न, 7 जना मात्रै हुनुहुन्छ, फेरि रिजोइन भएको हो।
यो मेरो कविता यहाँ मैले खोज्नु पर्ने हुन्छ। एउटा कविता भन्छु, अब धेरै लेट पनि भयो होइन, 6:30 भयो। मलाई त रगत उम्लेर आउँछ भन्ने यो पछिल्लो लेखेको 2-4 कविता मैले लेखेको थिएँ, त्यसमध्ये एउटा हो यो। नवराज विश्वकर्माको हत्या भएको पश्चात मैले लेखेको यो इष्टवेशको कविता हो। मलाई त रगत उम्लेर आउँछ। ओ मनुष्य, 5000 वर्ष अघिदेखि नवराज कामीहरूले आफ्नै गिदीको बन्दुक बनाएर तिम्रो राज्य थामेका हुन्। आफ्नै नलिहारको भाला खुकुरी तीर बनाएर तिम्रो शत्रुलाई परास्त गरेका हुन्। तिमीलाई इतिहासमा महावीर बनाएका हुन्। आफ्नै औँला काटेर करुवा बनाई तिम्रो खेतको फ्युज बनाएका हुन्। कहिले देख्यौ इतिहासमा नवराजहरूले तिमीलाई हतियार फर्कायो, औँला ठड्यायो? यो पृथ्वीको इमानको नदी नवराजहरूकै रगतको भाटीबाट खारिएर आगोमा बग्दै तिम्रो मस्तिष्कलाई सिंचित गरेको हो। त्यही पसिनाको नदीलाई तिमीले बागमतीको लेदो बनायो, विष्णुमतीको फोहोर मिसायो। तिम्रै आफ्नै पृथ्वीनारायणको दर्शनलाई गुहुमा झैँ लटपटायो। तिम्रो वेदको ऋचालाई लतरपत्तर कुल्च्यौ, तिम्रो बुद्धको अहिंसालाई हिलोमा टाड्यौ। तिम्रो संविधानको मर्म र भावनालाई भिरबाट झार्यौ। तिम्रो समाजवाद मानवता बालेर आगो ताप्यौ। तिम्रो मार्क्सवाद वर्ग सङ्घर्ष खरानी बनायो। तिम्रो जनयुद्ध धोती लगायो र आफैमाथि ढुङ्गा बर्साउँदै नाबालिका र बेखुसीको काउच रोप्यौ। हेर त यो हरियो खेतमा चल्ने हँसियाहरू निर्माणको गीत गाइरहेछ, जुन सङ्गीतले तिम्रो खलियानदेखि भान्सासम्म लय भर्छ। त्यही लयमा तिम्रो तथाकथित सभ्यताको साथ चल्छ। तिम्रो कलकलाउँदो नानीहरू हुर्किन्छ, त्यो उनै नवराजहरूको ब्रान्डेड करमबाट उत्पादित हो। आली आलीमा स्पर्श गर्ने कोदालो कुटोहरू समृद्धिको चुम्बनमा छन्, जो उनीहरूकै मांसलबाट यति बलवान र चलायमान छ। तिम्रो सुत्केरी आमालाई खिर पकाउने कचौडी नवराजकै सन्तानको दाहिने घुँडाको आङ्ग्राको रसायनबाट गालियो र आमाहरू दुधको मातृत्व बढाउँछन्। रुखलाई पातले झैँ तिम्रो लाजलाई छोप्ने नवराजहरूकै छालाले हो, जसको कारण तिमी पशुहरू भन्दा अलग छौ। आफ्नै आमा बहिनी अघि बेलाज उभिन्न सक्छौ। तिम्रो कुरूपतालाई उनीहरूले आफ्नो आँखा झिकेर गहनामा सजाएपछि तिमी सुन्दर देखियौ। तिम्रो वैभवको चिन्ताको आगोलाई निभाउन उनीहरूले आफ्नै मुटुको सन्दुकमा आफ्नै दशा काटेर ताला चाबी आविष्कार गरेपछि तिमी अजेय भयौ। यी सब गुणको आविष्कार पछि भने तिमीले आफ्नो आँखा बन्द गर्यौ, आफ्नै लागि मात्र हेर्यौ। तिमीले आफ्नो कान बन्द गर्यौ, आफ्नै लागि मात्र सुन्यौ। तिमीले आफ्नो गिदी बन्द गर्यौ, आफ्नै लागि मात्र सोच्यौ। जो आँखा कान गिदीको पोषण नवराजकै बहुराज्य कम्पनीमा उत्पादन हुन्थ्यो स्वीकारेनौ। वास्तवमा तिनीहरू सभ्यताकै आविष्कारक थिए, कलाका ज्ञाता थिए, तकनिकीका पिता थिए। तिमीलाई उनीहरूदेखि सुरुमै ईर्ष्या थियो, त्यही ईर्ष्याले जलेर तिमी संसार जलाइरहेका छौ। प्रेम त पहराबाट रसाएर उम्रिने बिरुवा जस्तो हो, जो हृदयको मूलबाट निस्किन्छ। प्रेम त प्रकृतिको अनुपम उपहार हो, जो अप्राप्य अमूल्य छ। प्रेम त ईश्वरीय स्वरूप हो, जो अनिवार्य र सत्य छ। यो संसार प्रेमको लायक छ। तब हे मनुष्य, तिमी को हो र नवराज कामीहरू को हुन्? लोकतन्त्रले उत्तर खोजिरहेको छ। मलाई त रगत उम्लेर आउँछ। धन्यवाद। मैले एउटा कविता भने, अब 3टा भन्नुभएको थियो, म अर्को पनि एउटा कविता भन्छु। यो आत्मा चढेको सखुवाको फेद भन्ने। सखुवा भन्ने सबैलाई थाहा छँदैछ, त्यसको जरा चाहिँ एकदम बलिष्ठ बलवान छ। यो जरा देखेर चाहिँ मलाई यो अनुभूत भयो र यो प्रतीकात्मक छ, बिम्बात्मक छ। म यसलाई प्रस्तुत गर्छु। आत्मा चढेको सखुवाको फेद। यो कस्तो आत्मा चढेको हो, ओ साम्बा भनिदेऊ, मेरो जीव तिरिङ्ग गर्छ।
यदि भयंकर जब्बर परक्क बटारिएका छेपारीहरू, यो जो जर्खरिएको मान्छलहरू, पुरातात्विक घृणित छालाहरू, शताब्दीौं पूर्वका दमनका साँच्ची फङ्गलहरू, वैचारिक सापेक्षीयताका कत्लाहरू, यो कुनै दासको हुन सक्छ, कुनै सतीको हुन सक्छ, कुनै अटुटको हुन सक्छ, कुनै खुंखार विद्रोहीको वा भयानक जब्बर लडाकुको, जो कुनै क्रूर घृणामा वा कुनै अमानवीय अपमानमा जोडसँग ढकिएको हुन सक्छ। ओ चाम्बा, यो गतिमा छ, यो बहावमा छ, धूप बाल तितेपाती सल्काऊ। ओ साम्बा, यो आत्मा कसको हो? यो कुनै सामन्तको हुनै सक्दैन, कुनै सुखीको बायोडाटासँग यसको जेनेटिक्स ताल्लुक राख्दैन, यो कुनै शासकको पनि होइन, यो कुनै फिरन्ता वा विदेशीको पनि होइन। यो भूमि, यो जमिन, यो माटोमा कति सहस्र उल्कापातहरू भए, कति अत्याचारका महात्रासदीहरू भए, तर किंचित डगमगाएन यो, कुनै समयको महाआँधीले पनि उखेलेन यो, कुनै जर्ताले पनि खुम्चिएन यो, भयानक खडेरीमा पनि सुकेन यो। कसरी यति धेरै दुःख बीच बाँचिरह्यो यो, कुनै महायोगी पनि समाधिमा लिप्त छ यो, खुकुलो माटोलाई कस्तेर अख्याउँदै ठिङ्ग उभिएको छ यो। चाम्बा, यो कसको आत्मा हो? कसरी सम्भव छ खुकुलोमा कतिलो उभिनु? यसको आयु हेर्दा, यसको पौर पर्गिँदा, यसका पटपटी फुटेका कुर्कुचाका मानचित्रमा यो सभ्यताकै कुनै दुखी डाइनोसर्स हुन सक्छ। तितेपाती ल्याऊ, धूप लगाऊ, यो त कुनै आदिम शिकारी हुन सक्छ। यो कसको आत्मा हो? यो कुनै भूमिपुत्रको विराट रूपसँग, कुनै महालडाकुको कायासँग ठ्याक्कै दुरुस्तै आत्माहरू मिल्छ। उँभो पक्काङतिरैबाट झरेको होस्, उदो सिमानामा उभिने दमित दक्ष प्रजाको आत्मा होस्, जो सबै जातले थिचिएर हेलाले निम्जो भएको होला, सिमाना किचोलोले गिजोलेर आत्मा धुजा धुजा भएको होला, हिमालको आँसुले डुबेको होला घाँटीसम्म, पहाडबाट बगेको रथ्यानले लतपतिएर दुर्गन्धित भएको होला। हो, यो त्यही आत्मा हुनुपर्छ, हो त्यही आत्मा हो। ओ साम्बा, ठिङ्ग उभिरहने, अडिग निश्चल उभिरहने, यो धरतीमा, अति सभ्यतामा, दुःखको ठुलो आवाजसँग, मेहनतको महानदीसँग, साहसको टाकुरासँग, त्यही भूमिपुत्र, त्यही माटोको प्रेमी, त्यही दमित, त्यही प्रताडित हो अजङ्गको अस्तित्वसँग उभिरहेको छ। अठ्यार बलवानसँग माटोलाई म आत्मबोधमा छु, यो चलमलाउँदैछ, यो हलचलमा छ, धूप हाल, यो आत्मा कसको हो साम्बा? धन्यवाद। म जानुभन्दा अगाडि केही कुरा बोल्छु। जस्तो अलिकति छुटेको, हामीले इतिहासहरू लेखन गर्दाखेरि, सांस्कृतिक कुराहरू लेखन गर्दा अथवा आदिवासी पहिचान साहित्य, आइडेन्टिटी लिटरेचर लेख्दाखेरि चाहिँ इस्लामिकीकरणको पनि धेरै महत्त्व हुन्छ, जो पहिले चाहिँ आञ्चलिकता भन्थ्यो। जस्तो अहिले सांस्कृतिक आन्दोलन चलेको छ ठाउँको नामकरणहरूको बारेमा, त्यसको इतिहासहरू लेख्नु पर्यो। त्यो चाहिँ बढी मुखरित हुने गरेर लेखिनु पर्यो। पात्रहरू त्यसरी नै आउनु पर्यो। यो चाहिँ दलितको विषयमा, फेमिनिजमको विषयमा, थर्ड जेन्डरको विषयमा, अनि यौनको विषयमा, महिलाहरूको विषयमा, रङ्गभेदको विषयमा, अनि विशेष गरेर सीमान्तकृत समुदायको विशेषमा जो राज्यको छायामा परेको छ, ती विषयहरूमा चाहिँ हामी त्यो कुराहरू चाहिँ लेख्नुपर्छ र त्यो आउनुपर्छ, आएको छ, अझै सशक्त ढङ्गले आओस् भन्ने जानकारी हो। र त्यो आयो भने चाहिँ त्यसलाई चाहिँ हामी पहिचान साहित्यको रूपमा चाहिँ लिन्छौँ, जो बागियान, पहिचान जस्ता पत्र पत्रिकाले पनि यसलाई उठान गरिरहेको छ र नेपालका अनलाइन मिडियाहरूले यसलाई उठान गरिरहेको छ। अब उमा सुवेदीको सयौं पुतली पछिल्लो समयमा यो चाहिँ नारी समस्यालाई लिएर, फेमिनिजमलाई लिएर लेखिएको अलिक आवेगपूर्ण र शक्तिशाली ढङ्गले लेखिएको कृतिको रूपमा पनि लिइन्छ त्यसलाई। अब त्यसरी नै हाम्रो हाङ्गिङ अज्ञातको पछिल्लो एउटा कविता छ 52 बाजे भस्टेज भन्ने। त्यसमा चाहिँ दुईटा समुदायको, दुईटा जातिको एउटा वृद्धहरूलाई राज्यले हेर्ने दृष्टिकोणलाई अत्यन्त शक्तिशाली ढङ्गले कविले स्थापना गरेका छन्। त्यो एउटा अनुहार देखिन्छ, सिंहको चित्र नै त्यसमा आउँछ त्यसरी नै। र अरू धेरै कवि लेखकहरूले यो कुराहरूलाई लेखिरहनु भएको छ। अब पश्चिममा पनि अब बातको रूपमा चाहिँ अब फरक आयामहरूले पनि लेखिरहेछ है, अनि कुकुर कविहरूले पनि लेखिरहेछ, अनि
उन्मुक्त पुस्ताहरूले लेखिरहेछ। र अब साहित्य चाहिँ लिटरेचर चाहिँ हामीले लेखेको यो हार्ड कपीहरू मात्रै होइन, जस्तो गीतहरू, गीतमा अब झुमा लिम्बूको गीतहरू भयो, अनि याङदेन शेर्मा अनि प्रवीण शेर्माहरू लगायतले बनाएको गाएको गीतहरू भयो। झुमा त्यसमा शीर्ष स्थानमा छ र त्यो अगाडिका गायक गायिकाहरू पनि हुनुहुन्छ, मैले अहिले नाम लिएन। अनि विक्रम सुब्बाले पनि केही कविताहरू शक्तिशाली ढङ्गले उहाँले लेख्नु भएको छ। विराट किराती, राजकुमार अनिश्चित जस्ता, रोमानी कुलुङ जस्ता कवि लेखक, केजी सुब्बा अनि केशव सिलवालले चिमेचरी, उहाँहरूले पनि यसरी लेखिरहनु भएको छ। धेरै कवि लेखकहरू हुनुहुन्छ, मैले अहिले समग्र रूपमा उहाँहरूको नाम लिन सकिनँ। आइ एम भेरी सरी फर द्याट। अब यो फेमिनिजमको बारेमा चाहिँ कठपुतला भनेर चाहिँ उहाँले लेख्नु भएको छ र त्यो पुस्तकको बारेमा मैले पनि बोलेको थिएँ। त्यो अत्यन्तै शक्तिशाली, त्यहाँ वैज्ञानिक कथाहरू हुन्छ, त्यो बाहेकको चाहिँ फेमिनिजम बारेमा एकदम शक्तिशाली ढङ्गले लेखिएको एउटा कृति मानिन्छ त्यसलाई। र अब अश्वत्थामा चाहिँ स्वयं केन्द्रीय राज्य सत्ताको पात्र भइहाल्यो, तर त्यसलाई चाहिँ भञ्जन गरेर कुमार भट्टराईले पछिल्लो समयमा यो केन्द्रीय पात्रहरू मानकलाई भत्काएर चाहिँ लेखेको छ, जसमा चाहिँ यो हाम्रो एकलव्यको बारेमा र दुर्योधनको बारेमा लेखिएको छ। र एकलव्यलाई चाहिँ केही अलिकति मात्रामा उठाउने प्रयासहरू गरिएको छ, यद्यपि त्यो लेखकले चाहिने मात्रामा उठाउन सकेनन् र नेक्स्ट टाइममा उठाउँछन् भन्ने मलाई लागेको छ। र अब योगमायामा महिला दृष्टिकोण, योगमायाले लिएको त्यतिखेरको न्यायको कुरा चाहिँ समग्रताको कुरा भयो, तर त्यो योगमाया महिलाको बारेमा आएको, फेमिनिजमको बारेमा आएको कुरा चाहिँ पहिचानकै मुद्दा भयो। तर योगमायाले उठाएको त्यो त्यतिखेरको गडलाई चाहिँ, रिलिजनलाई चाहिँ केन्द्रीय सत्ता मानिन्छ, त्यो चाहिँ पहिचानको मुद्दा होइन। तर फेमिनिजमको हिसाबले महिलाले त्यो समयमा त्यति धेरै शक्तिशाली ढङ्गले कामहरू गर्नुभएको चाहिँ एकदमै शक्तिशाली फेमिनिजमको पक्षधर्ता हो। र केही समय अगाडि नेपालमा पनि चरित्रहीन नारी भन्ने एउटा आन्दोलनहरू चलेको थियो। अब विश्वमा त अब लेग लक्ड पनि चलेको, अनि पछिल्लो समयमा मैले ठ्याक्कै त्यो आन्दोलन बिर्सेँ, यो महिलाहरूको आन्दोलन जसले धेरै सेलिब्रिटीहरूलाई त्यसले समाप्त गर्यो। यसरी चाहिँ फेमिनिस्टहरूको कुरालाई पनि, अनि थर्ड जेन्डरको कुराहरूलाई पनि नोभलहरू लेख्नु भएको छ। गौतमजीले पनि त्यो लेख्नु भएको छ। मैले कृति ठ्याक्कै मनिषाजीको कृति अहिले मैले यहाँ आएन भन्नलाई, बिर्सेँ, सरी फर द्याट। अनि अब यो माओइस्ट विसर्जन, माओइस्ट आन्दोलनले पाखा लगाएका बारेमा पनि धेरै लेखक कविहरूले लेख्नु भएको छ, त्यो कृति बारेमा, त्यस बारेमा लेख्नु भएको छ। र यो क्षेत्र पनि एउटा पहिचानको दृष्टिकोणले आएको कृतिहरू मलाई लाग्छ। र समग्रमा मेरो के भयो, कस्तो भयो, यहाँ प्रश्न आएको भयो, म त्यसको उत्तर दिन्छु। महेन्द्र विरहीजी पनि आउनु भएको छ अहिले, र अरू साथीहरूको चाहिँ त्यस्तो प्रश्नहरू केही पनि छैन। र म अहिले 6:42 भयो, बिचमा 5-10 मिनट जति नेटले धोका दिएर म फेरि रिजोइन भएको हो। मैले 2टा कविता वाचन गरेँ अहिले। के गरौँ, म अब बिदा लिउँ कि भनेको, बिदा लिनुपर्छ होला, त्योभन्दा बढी मैले कविता सुनाइनँ। हस्त सेवारो, मैले यहाँलाई सेवारो भने, जोजोलोपा सेवारो, जोडले मिजोरले सेवानी।